नमस्कार हजुरहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा नर्सरीदेखि मास्टर्ससम्मका सबै सब्जेक्टका सबै भिडियोहरू उपलब्ध छन्। हजुरहरूले युट्युबमा गएर अथवा फेसबुकमा गएर हाम्रो भिडियोहरूलाई हेर्न सक्नुहुनेछ। हामीले कन्सेप्ट बेस्ड क्वेसन त्यस्तै ओल्ड क्वेसन सोलुसन पुराना क्वेसनहरूको पनि सोलुसन गरेर हालेका छौँ। हजुरहरूलाई एक्जाम पास गर्नको निम्ति र आफ्नो कन्सेप्टलाई एकदम पानी जस्तै छर्लङ्ग क्लियर गर्नको निम्ति हाम्रो भिडियोले मद्दत गर्नेछ भन्ने हामीलाई लागेको छ र सकेसम्म हाम्रो भिडियोलाई लाइक शेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोला। यो हाम्रो विनम्र अनुरोध छ हजुरहरूलाई। सधैँ चाहिँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु। आज चाहिँ म क्लास 10 SEE को कम्पलसरी म्याथमेटिक्सको ओल्ड क्वेसन सोलुसन लिएर आएको छु र आज म मोडल क्वेसन सेट 2074 मतलब 2074 सालमा हामीलाई सोधेको थियो। यो एउटा CDC ले बनाएको हैन, त्यो चाहिँ क्वेसनहरुको सेटको सोलुसन म गर्दैछु। अब यसमा जम्मा जम्मी हाम्रो 4 वटा ग्रुप छ, ग्रुप A, ग्रुप B, ग्रुप C, ग्रुप D गरेर। यो चाहिँ हाम्रो ग्रुप A हो हैन। ग्रुप A मा चाहिँ जम्मा जम्मी 3 वटा क्वेसन छन्, 1A 1B 2A 2B 3A 3B गरेर जम्मा टोटल चाहिँ 6 वटा क्वेसन छन् है ग्रुप A मा। र हरेक क्वेसनले 2 मार्क्स क्यारी गर्छ हैन। 6 वटा क्वेसनमा हरेक क्वेसनले 1-1 मार्क्स र हरेक नम्बरले 2-2 मार्क्स भनेर हाम्रो टोटल ग्रुप A को मार्क्स चाहिँ 6 मार्क्स। ठीक छ, ल अबेर नगरिकन अब आजको हाम्रो सेसन सुरु गरौँ। हाम्रो प्रश्न नम्बर 1A मा के भनिएको छ भने राइट द फर्मुला फर फाइन्डिङ द रेट अफ डिस्काउन्ट व्हेन डिस्काउन्टेड अमाउन्ट एन्ड मार्क प्राइस आर गिभन भनेको तपाईलाई मार्क प्राइस दिएको छ, त्यस्तै डिस्काउन्ट कति पैसा डिस्काउन्ट दिएको थियो त्यो दिएको छ भने रेट अफ डिस्काउन्ट निकाल्नु पर्ने छ। डिस्काउन्ट पर्सेन्टेज भनौँ न हैन, निकाल्नु भनेको छ भनेपछि हेरौँ गिभन लेखौँ हामीहरू। डिस्काउन्टेड अमाउन्ट गिभन छ, दिएको छ, मानिलिउँ यो डी दिएको छ। त्यस्तै हामीलाई अर्को के दिएको छ अरे मार्क्ड प्राइस दिएको छ, एमपी दिएको छ र के निकाल्नु भनेको छ रेट अफ डिस्काउन्ट निकाल्नु भनेको छ। रेट अफ डिस्काउन्ट मतलब छुटको दर भन्छौँ हामी अथवा डिस्काउन्टको रेट है। यसलाई अर्को तरिकाले हामी भन्छौँ डिस्काउन्ट पर्सेन्टेज पनि भन्छौँ है। यसको फर्मुला के हुन्छ भने डिस्काउन्टेड अमाउन्ट भनेको डी बाई मार्क प्राइस इन्टु 100% हुन्छ। हाम्रो डिस्काउन्ट जहिले पनि मार्क प्राइसमा हुन्छ, त्यही भएर हामीले जहिले पनि डिस्काउन्टेड अमाउन्ट डिभाइडेड बाई मार्क प्राइस गर्छौँ। ठीक छ, ल यो हाम्रो फर्मुला भयो। हामीलाई यति सोधेको थियो। हाम्रो क्वेसन नम्बर 1A सल्भ भयो, हाम्रो 1 मार्क्स पाक्यो है। अब हामी क्वेसन नम्बर 1B मा जाउँ। क्वेसन नम्बर 1B मा चाहिँ हामीलाई के भनेको छ भने व्हाट इज द एरिया अफ एन equilateral triangle whose one side is a unit long भनेको छ। हामीलाई एउटा इक्विलेटरल ट्रायंगलको चाहिँ एरिया निकाल्नु पर्ने छ है। हामीलाई के दिएको छ अरे एउटा साइडको लेन्थ दिएको छ भनेपछि लेन्थ अफ साइड यो हामीलाई कति दिएको छ अरे ए युनिट दिएको छ हैन। अब ए मिटर ए सेन्टिमिटर त्यस्तै ए एउटा युनिट हो हैन, एउटा कुनै युनिट छ अरे यसको मिटर सेन्टिमिटर मिलिमिटर त्यस्तै। अब हामीलाई के निकाल्नु भनेको छ एरिया अफ इक्विल्याटरल ट्रायंगल। अब इक्विलेटरल ट्रायंगल भनेको कस्तो भने हेर्नुस्, इक्विलेटरल ट्रायंगल भनेको त्यस्तो ट्रायंगल हो जसको तीनटै साइड के हुन्छ बराबरी हुन्छ हैन। जस्तो यो एउटा इक्विलेटरल ट्रायंगल भयो, मैले एबीसी लेखे भने यो एबी साइड एसी साइड र यो बीसी साइड के हुन्छ सबै बराबरी हुन्छ। अनि यसको यो सबै हरेक एंगल पनि कति डिग्री हुन्छ 60 डिग्री हुन्छ, हरेक एंगल 60 डिग्री हुन्छ इक्विलेटरल ट्रायंगलमा। ठीक छ, भनेपछि एरिया अफ इक्विलेटरल ट्रायंगलको हाम्रो फर्मुला चाहिँ के हुन्छ भने √3/4 लेन्थ स्क्वायर भनेको हेर्नुस्। अब यो लेन्थ यदि
भनेर क्वेसनमा कति दिएको छ ए दिएको छ हैन भनेपछि यो सबै लेन्थ के छ ए नै छ एबी पनि यो छ बीसी पनि यो छ एसी पनि यो छ भने हाम्रो एरियाको फर्मुला के हुँदै रहेछ √3/4 ए स्क्वायर इट इज आवर रिक्वायर्ड एन्सर है हामीलाई चाहिएको एन्सर यही भइहाल्यो एरिया निकाल्नु भनेको थियो हामीले निकाल्यौँ ल क्वेसन नम्बर 1 को बी पनि हाम्रो सकिएको छ अब हामी क्वेसन नम्बर 2 को एमा जाम के भनेको छ भने फाइन्ड आउट द भ्यालु अफ यक्स हैन हामीलाई के दिएको छ एउटा इक्वेसन √x = 9 भनेर यसरी एउटा इक्वेसन दिएको छ अब यक्स को भ्यालु पत्ता लगाउनु पर्ने छैन यो त बडा सजिलो छ के गर्दिनुस् अन स्क्वायरिङ बोथ साइड्स दुईटै साइडमा स्क्वायरिङ गर्दिनु भने के हुन्छ हेर्नुस् है यहाँ √x को के हुन्छ स्क्वायर हुन्छ त्यस्तै गरिकन यहाँ 9 को स्क्वायर हुन्छ भनेपछि √x को स्क्वायर हामी के भन्छौं यक्स भन्छौं यक्स हुन्छ किनकि स्क्वायर र स्क्वायर रुट काटिन्छ यक्स = कति हुने भयो 9 9 जा 81 भनेपछि हाम्रो यक्स को भ्यालु कति आयो 81 हाम्रो एन्सर आयो ठीक छ हाम्रो 1 मार्क्स पाक्यो हैन अब हामी क्वेसन नम्बर 2b मा जाम क्वेसन नम्बर 2b मा के भनेको छ भने इन द फलोइङ डेटा भनेको तल डेटा दिएको रहेछ हामीलाई डेटा तथ्याङ्कहरु दिएको छ राइट डाउन द क्लास वेयर median lies कुन क्लासमा चाहिँ हाम्रो मिडियन पर्छ मध्यिका पर्छ त्यो हामीलाई के भनेको छ निकाल्नु भनेको छ अब यहाँ डाटा यसरी दिएको छ यहाँ यक्स दिएको छ अनि यहाँ चाहिँ हामीलाई के दिएको छ डाइरेक्ट क्युमुलेटिभ फ्रिक्वेन्सी दिएको छ है फ्रिक्वेन्सी दिएको छैन के दिएको छ अरे क्युमुलेटिभ फ्रिक्वेन्सी यो भनेको चाहिँ फ्रिक्वेन्सीलाई हामीले जोड्दै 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 गयौं भने यो क्युमुलेटिभ फ्रिक्वेन्सी आउँछ है ल हेर्नुस् हामीलाई कति दिएको छ म एउटा टेबल बनाउँछु ल एउटा टेबल भयो x दिएको छ र हामीलाई अर्को क्युमुलेटिभ फ्रिक्वेन्सी दिएको छ अहिले मैले ठुलै टेबल बनाएँ ठीक छ ल यहाँ दिएको छ 20 to 30 त्यस्तै 30 to 40 40 to 50 50 to 60 र 60 to 70 हामीलाई निकाल्नु भनेको के हो हेर्नुस् फाइन्ड राइट डाउन द क्लास वेयर मिडियन लाइज भनेपछि हामीलाई के पत्ता लगाउनु पर्ने छ मिडियन क्लास पत्ता लगाउनु पर्ने छ मिडियन पत्ता लगाउनु पर्ने छैन कि मिडियन क्लास चाहिँ कति हुन्छ त्यो मात्रै पत्ता लगाउनु पर्ने छ भन्नुको मतलब मिडियन चाहिँ कुन क्लासमा पर्छ यो हाम्रो 20 to 30 एउटा क्लास हो यो अर्को क्लास हो यो अर्को क्लास हो यो अर्को पाँचवटा क्लास दिएको छ हामीलाई हैन यो कन्टिन्युअस सिरिज हो भनेपछि यो क्लास पाँचवटा क्लास मध्ये कुन चाहिँ क्लासमा मिडियन पर्छ भन्न खोजेको हैन अब हेर्नुस् क्युमुलेटिभ फ्रिक्वेन्सी हामीलाई के दिएको छ भन्दाखेरि यहाँ 16 दिएको छ 20 to 30 मा 30 देखि 40 मा यहाँ 36 दिएको छ यहाँ 61 यहाँ 77 त्यस्तै गरिकन यहाँ हामीलाई 80 दिएको छ ठीक छ भनेपछि हेर्नुहोस् हामीलाई के थाहा हुनुपर्छ मिडियन क्लासको फर्मुला के हो त्यो थाहा हुनुपर्छ त्यो मिडियन क्लासको फर्मुला के हुन्छ त हेर्नुस् त भ्यालु अफ n/2th टर्म अफ CF है यो फर्मुला भयो अब n भनेको चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो टोटल फ्रिक्वेन्सी n लाई हामी के भन्छौं टोटल फ्रिक्वेन्सी भन्छौं ठीक छ अब हामीलाई यहाँ फ्रिक्वेन्सी त दिएको छैन हैन अब कसरी थाहा पाउने टोटल फ्रिक्वेन्सी कति हो भन्दा हाम्रो टोटल फ्रिक्वेन्सी र जुन यो क्युमुलेटिभ फ्रिक्वेन्सीको लास्ट हुन्छ नि टर्म यो जहिले पनि बराबरी हुन्छ त्यही भएर हाम्रो यहाँ के हुन्छ भन्दाखेरि नम्बर अफ टर्म्स अथवा टोटल फ्रिक्वेन्सी कति हुन्छ भन्दाखेरि 80 हुने रहेछ ठीक छ त्यही भएर हाम्रो n को भ्यालु त 80 भइहाल्यो त्यसो भए भ्यालु अफ 80/2th टर्म अफ CF ठीक छ
यो भनेको के हो भ्यालु अफ 40th टर्म अफ CF ठीक छ। अब हेर्नुहोस् यो 40 टर्म हाम्रो क्युमुलेटिभ फ्रिक्वेन्सीमा कहाँ पर्छ भन्दाखेरि हेर्नुहोस् है यो 40 भनेको हाम्रो एउटा 36 र 61 को बिचमा पर्छ ठीक छ। भनेपछि हेर्नुहोस् अब हामीले यो हाम्रो जुन 40 टर्म छ यो 40 टर्म कहाँ पर्यो अरे हाम्रो 36 र 61 को बिचमा पर्यो क्युमुलेटिभ फ्रिक्वेन्सीमा। तर हामीले के गर्नुपर्छ भन्दाखेरि मिडियन क्लास चुज गर्ने बेला अथवा क्वार्टाइल क्लास अथवा जेमा पनि हामीले यो जति आएको छ त्यो भन्दा एक स्टेप बढी क्युमुलेटिभ फ्रिक्वेन्सीलाई चुज गर्नुपर्छ। भनेपछि हाम्रो यो 40 भन्दा एक स्टेप बढी कति हो 61। त्यही भएर यो 61 को करेस्पोन्डिङ क्लास कुन हो 40 to 50। त्यही भएर हाम्रो मिडियन क्लास कति रहेछ 40 to 50 भन्छ। यसरी लेखौँ न सिन्स 40th टर्म लाइज इन 61 है सो मिडियन क्लास इक्वल्स कति हुन्छ हाम्रो 40 to 50 एन्सर है। क्वेसन नम्बर 3 को एमा जाउँ है। क्वेसन नम्बर 3 को एमा के भनिरहेको छ भन्दाखेरि राइट डाउन द रिलेसन बिट्विन the area of a parallelogram and a triangle standing on the same base and between same parallel lines. अब हेरौँ यो कुरा बुझौँ है यो के भनिरहेको छ। म एउटा फिगर बनाउँछु तपाईलाई त म फिगरबाट म बुझाउँछु है। एउटा चाहिँ हाम्रो यस्तो प्यारालेलोग्राम छ अरे ठीक छ। पक्नुहोस् अलि म सिधा बनाउँछु। यस्तो प्यारालेलोग्राम छ अरे मानिलिउँ यो प्यारालेलोग्रामको यो बेस भयो AB यो अर्को माथिको साइड CD भयो यो र यो लाइन के छ यसरी प्यारालल छ ठीक छ ल। अनि अर्को एउटा ट्रायंगल छ अरे यो ट्रायंगल चाहिँ कसरी बसेको छ भन्दाखेरि यसरी बसेको छ अरे हेर्नुस् है यस्तो छ यो ट्रायंगल छ। यो ट्रायंगल पनि AB मा बसेको छ। एउटा बेस यसको AB छ प्यारालेलोग्रामको पनि एउटै बेस छ मतलब एउटा बेस के छ AB छ हैन। दुईटै ट्रायंगल र प्यारालेलोग्राम दुईटैको बेस एउटै छ AB हैन। अनि प्यारालेलोग्राम पनि र ट्रायंगल पनि के छ ठ्याक्क हाम्रो दुईटा प्यारल लाइन बीचमा छ हैन। भने यो जुन ट्रायंगल छ ABX भन्ने ट्रायंगल यो ट्रायंगल र ABCD भन्ने जुन प्यारालेलोग्राम छ यो प्यारालेलोग्रामको चाहिँ के रिलेसन छ हामीलाई हैन त्यो चाहिँ लेख्नु भनेको छ रिलेसन लेख्नु भनेको छ। भनेपछि म के लेख्छु भने यहाँ हेर्नुस् यसको रिलेसन हामीलाई एउटा थ्योरम छ क्या। त्यो थ्योरमले के भन्छ भन्दाखेरि एरिया अफ प्यारालेलोग्राम is equals to 2 times area of triangle। बुझ्नु भयो किनकि यो एउटा रिजन यसको छ हैन। The area of a triangle is half of the area of a parallelogram standing on a same base and between same parallel lines। यो हामीले एउटा म्याथमेटिक्समा एउटा थ्योरम पढ्नुपर्छ। यो चाहिँ थ्योरम भनेको चाहिँ एउटा प्रुफ हो क्या म्याथमेटिक्सको एउटा प्रुफ एउटा रुल जस्तै यो लगाएको तर यो चाहिँ एउटा प्रुफ गरेर आएको कुरा हो प्रमाणित गरेर आएको कुरा हो ठीक छ प्रुफ गरेर आएको कुरा हो। त्यही भएर यसको रिजन के लेख्नु पर्यो भन्दाखेरि हेर्नुस् एरिया अफ अ ट्रायंगल is equal to half of the area of
parallelogram standing on same base, हाम्रो यहाँ बेस सेम के छ AB छ, standing on same base and between same parallel lines, ठीक छ हो। यो चाहिँ हाम्रो के हो रिजन भयो, सेम बेस र सेम प्यारलल लाइन्समा छ भने हाम्रो के हुन्छ ट्रायंगलको एरिया चाहिँ प्याराग्रामको एरियाको ठ्याक्क हाफ हुन्छ। भन्नुको मतलब के हो एरिया प्याराग्राम भनेको 2 टाइम्स हुन्छ भनेर मैले त्यही भएर यहाँ रिलेसन लेखे। यो चाहिँ हाम्रो के भयो रिक्वायर्ड रिलेसन भयो, ठीक छ। हामीले क्वेशनमा यो रिलेसन चाहिँ सोधेको थियो हो है, यो रिलेसन सोधेको। ल अब हामी अर्को क्वेशनमा जाऊँ 3 को बी मा। 3 को बी मा के क्वेशन छ भने हेर्नुस्, इन द गिवन फिगर, एउटा फिगर दिएको रहेछ हामीलाई। पहिला म फिगर बनाउँछु है। कस्तो फिगर छ भने एउटा सर्कल छ यहाँ यस्तो प्रकारको, अनि यो सर्कलको एउटा सेन्टर छ यो ओ, अनि यहाँ यसरी यस्तो प्रकारले पक्नु चाहिँ म अर्को कलरले गर्छु। यो यस्तो छ, अनि यो चाहिँ सेन्टर ओ छ, यो सेन्टर ओमा चाहिँ यो यसरी जोडिएको छ है। अनि यो एंगल चाहिँ हामीलाई x डिग्री दिएको छ, x डिग्री। त्यस्तै गरिकन यो एंगल चाहिँ हामीलाई 60 डिग्री दिएको छ, ठीक छ। अनि यसको नाम चाहिँ के दिएको छ भने ए बी सी हैन। अब इन द फिगर के भनिएको छ भन्दाखेरि ओ भनेको चाहिँ के हो सेन्टर अफ अ सर्कल, सर्कलको एउटा सेन्टर हो, वृत्तको सेन्टर हो हैन। त्यस्तै गरिकन व्हाट इज द भ्यालु अफ x, x को भ्यालु कति हुन्छ त निकाल्नुस् भनेर हामीलाई सोधेको छ, ठीक छ यो प्रश्न। अब यहाँ हेर्नुस् यो फिगरमा मैले के लेख्न मिल्छ भन्दाखेरि एंगल एओसी भनेको चाहिँ 2 टाइम्स अफ द एंगल एबीसी हुन्छ हैन। हाम्रो यो एंगल भनेको चाहिँ यो एंगलको ठ्याक्कै 2 गुना डबल हुन्छ, 2 गुना बेसी हुन्छ, ठीक छ। अब यो मैले भनेको हैन है, यो कसले भन्छ भन्दाखेरि हाम्रो सर्कलको थ्योरम नम्बर 7 छ। त्यो थ्योरम नम्बर 7 ले के भन्छ भन्ने हेर्नुस् यहाँ, द एंगल एट द सेन्टर अफ अ सर्कल इज ट्वाइस, ट्वाइस भनेको ठ्याक्क डबल, द एंगल it its circumference standing on same arc। भन्नुको मतलब के भन्दाखेरि हेर्नुस् यो जुन सेन्ट्रल एंगल छ यो एंगल हाम्रो कुन आर्कमा छ हेर्नुस् यो एसी भन्ने आर्कमा छ, ठीक छ। त्यस्तै हाम्रो यो x डिग्री भन्ने जुन यो एंगल छ x डिग्री यो पनि त यही आर्कमा बनेको छ हैन, यही आर्कमा त बनेको छ। यो पनि आर्क त दुईटैको सेम छ भनेपछि यदि कुनै पनि दुईटा एंगल, एउटा चाहिँ सेन्ट्रल एंगल, यो चाहिँ सेन्टरमा बनेको छ त्यही भएर सेन्ट्रल एंगल, यो चाहिँ सर्कमफरेन्समा बनेको छ त्यही भएर यो एंगल एट सर्कमफरेन्स भनेको, बुझ्नुभयो। यदि एउटै आर्कमा एसी भन्ने एउटै आर्कमा छ यहाँ चाहिँ हैन, एउटै आर्कमा सेन्ट्रल एंगल र एउटा सर्कमफरेन्सको एंगल छ भने त्यतिखेर के हुन्छ सेन्ट्रल एंगल भनेको चाहिँ सर्कमफरेन्सको एंगल भन्दा 2 गुना बढी हुन्छ। भन्नुको मतलब जुन यो 60 डिग्री छ नि यो चाहिँ x डिग्री भन्दा 2 गुना बेसी हुन्छ भनेको। भन्नुको मतलब हेर्नुस् एंगल एओसी कति छ हाम्रो 60 डिग्री छ भनेपछि यो के हुन्छ 2 टाइम्स एंगल एबीसी भनेको x हो, यस्तो हुन्छ, ठीक छ। त्यसो भए यो 2 डिग्री यता आउँदा के हुन्छ डिभिजन 60 डिग्री बाइ 2 भनेको x भयो, देयरफोर x इज इक्वल टु कति छ 30 डिग्री हुँदो रहेछ, ठीक छ। हो यसरी हामीले यो क्वेशनलाई सल्भ गर्न सक्छौं है। ल अब हाम्रो अहिले चाहिँ ग्रुप ए चाहिँ सकिएको छ, ठीक छ। अब हामी ग्रुप बी मा जाऊँ। ग्रुप बी मा के छ भन्दाखेरि हेरौँ है।
ग्रुप बी। यसमा चाहिँ हाम्रो टोटल 17 वटा क्वेसन छ र हरेक क्वेसन चाहिँ 2 मार्क्सको छ। भने चाहिँ हाम्रो टोटल कति छ ग्रुप बी हो 34 मार्क्सको चाहिँ हाम्रो के छ ग्रुप बी छ। ठिक छ ल। त्यसो भए अब हामी ग्रुप बी को फर्स्ट क्वेसनमा जाऊँ। क्वेसन नम्बर 4A मा के भनेको छ भन्दाखेरि हाउ मच मोर इज रुपिज 3060 देन द value including 13% VAT in rupees 2700। ल यो हामीलाई क्वेसन सोधेको छ। ठिक छ हामीलाई के क्वेसन सोधेको छ भन्दाखेरि हेर्नुस् है हामीले के गर्नुपर्ने छ भन्दाखेरि हेर्नुस् दुईटा पैसामा कम्पेरिजन गर्नुपर्ने छ। यो जुन 3060 छ यो 3060 रुपैयाँ चाहिँ बढी छ अरे। के भन्दा बढी छ अरे यो 2700 रुपैयाँमा मैले यो भ्याट 13% भ्याट जब जोड्छु एड गर्छु एड गरिसकेपछि एउटा पैसा आउँछ हैन। भने त्यो पैसा र यो 3060 पैसा चाहिँ हामीले कम्पेरिजन गर्नुपर्ने छ। भनेको यो जुन 3060 रुपैयाँ छ नि यो चाहिँ बेसी हुन्छ अरे। कतिले बेसी हुन्छ हाउ मच मोर भनेको छ। कतिले बेसी हुन्छ त यो 3060 रुपैयाँ त्यो हामीलाई निकाल्नु भनेको छ। ठिक छ ल त्यसो भए हेरौँ। ल हाम्रो हेर्नुहोस् फर्स्ट भ्यालु दिएको छ रुपिस 3060 दिएको छ है। र अब सेकेन्ड भ्यालु हामी हेरौँ कति आउँछ। सेकेन्ड भ्यालु हाम्रो 2700 भनेको 2700 दिएको छ। अनि भ्याट पर्सेन्टेज चाहिँ हामीलाई 13% दिएको छ। भनेपछि हेर्नुहोस् भ्यालु इन्क्लुडिङ भ्याट भनेको कति हुन्छ त्यो भनेको 2700 प्लस भ्याट एमाउन्ट हुन्छ अथवा भ्याट एमाउन्ट हुन्छ। अब भ्याट एमाउन्ट भनेको कति हो हेर्नुहोस् तर हामीलाई त भ्याट पर्सेन्टेज दिएको छ भनेपछि भ्याट पर्सेन्टेज अफ कति हुन्छ 2700 किनकि हामीले यसमै जोड्नु पर्ने हो हैन। ल 2700 प्लस सरी यहाँ भ्याट पर्सेन्टेज कति छ लेखौँ न त हैन। भ्याट पर्सेन्टेज 13% छ। 13% अफ 2700 यो भनेको 2700 प्लस 13/100 इन्टु 2700 आयो। अब यहाँ हाम्रो दुईटा जिरो क्यान्सल भयो। के बाँकी रह्यो त 2700 प्लस 13 इन्टु 27 कति हुन्छ भन्नुहोस् त 351 हुन्छ। अब 351 मा हामीले 2700 जोड्यौँ भने कति हुन्छ 3051 हुन्छ। हेर्नुहोस् त हाम्रो सुरुको फर्स्ट भ्यालु दिएको छ 3060 र हामीले भ्याट जोडेर भ्यालु कति निकाल्यौँ 3051 निकाल्यौँ हो। त्यसो भए हाम्रो कतिले बेसी रहेछ त हाउ मच मोर भनेको ल रिक्वायर्ड भ्यालु भनौँ न। रिक्वायर्ड भ्यालु अथवा रिक्वायर्ड एन्सर हाम्रो के हो कतिले बढी रहेछ हेर्नुहोस् 3060 थियो हाम्रो यो चाहिँ 3051 आयो भने चाहिँ रुपिज 9 ले चाहिँ बढी रहेछ। ठिक छ हेन्स यसरी लेख्नुहोस् द हेन्स 3060 is more by रुपिज 9 भनेर यसरी हजुरहरूले एन्सर लेख्न सक्नुहुन्छ। ठिक छ ल। अब हामी अर्को क्वेसनमा जाउँ। के भनेको छ भन्दाखेरि 4 को बी मा हेर्नुहोस् है। अ फार्मर bought a tractor for rupees 4 lakh and sold it after using some time at 10% depreciation।
rate per year. What is the cost of tractor after 2 years? ल सल्युसन हेर्नुस् है के भनेको छ हामीलाई क्वेसनमा। एउटा फार्मर रहेछ, एउटा किसान रहेछ, त्यो किसानले चाहिँ 4 लाखमा के किनेको रहेछ चाहिँ ट्र्याक्टर किनेको रहेछ। ठिक छ, 4 लाखमा ट्र्याक्टर किनेको रहेछ। एन्ड सोल्ड इट आफ्टर युजिङ सम टाइम भनेको केही समय युज गरेछ हैन। अब युज गरेपछि अनि त्यो युज गरिसकेपछि त्यसलाई फेरि पछि बेच्नु पर्यो भने के हुन्छ, जतिमा किनेको त्यतिमा त बेच्न पाउँदैन, अलिकति भाउ अलिकति मूल्य त गर्छ। तपाईँहरू जस्तो फर इक्जाम्पल मोटरसाइकल किन्नुहुन्छ 2-3 लाखमा किन्नुहुन्छ अनि बेच्ने बेलामा 3 लाखमा बेच्न पाउनुहुन्छ? पाउनुहुन्न, किनकि त्यसको मूल्य घट्छ क्या, डिप्रिसिएसन हुन्छ, मूल्य ह्रास हुन्छ भन्छौँ हामी हैन। नेपालीमा भन्ने हो भने मिश्र ह्रास भन्छौँ। त्यो चाहिँ 10% हुन्छ अरे, हरेक वर्ष 10-10%ले त्यसको चाहिँ भ्यालु चाहिँ घट्दो रहेछ भने अब 2 वर्ष पछाडि हेर्नुहोस् है, डिप्रिसिएसन के छ 10% पर इयर छ। 10% पर इयर भनेको हरेक वर्ष 10%ले घट्दो रहेछ भने 2 वर्ष पछाडि कति हुन्छ भनेर सोधेको छ कस्ट। ठिक छ, 2 वर्षपछि आज कतिमा किनेको थियो हाम्रो फार्मरले, कतिमा किनेको रहेछ त्यो ट्र्याक्टर? 4 लाखमा किनेको रहेछ, 4 लाखमा। ठिक छ, भनेपछि हेर्नुहोस् गिभन लेखौँ हामीहरू हैन। ल इनिसियल कस्ट भनेको सुरुको कस्ट कति थियो अरे अफ ट्र्याक्टर, ट्र्याक्टरको सुरुको कस्ट माथि लगौँ। ल यसलाई चाहिँ हामी अब के लेखौँ भन्दाखेरि इनिसियल कस्ट अथवा ओरिजिनल कस्ट भनेको हाम्रो पी कति छ ₹4 लाख छ। ठिक छ, त्यस्तै गरिकन डिप्रिसिएसन कति छ, रेट अफ डिप्रिसिएसन कति छ, रेट अफ डिप्रिसिएसन भनेको आर इक्वल्स टु 10% पर इयर छ। हरेक वर्ष 10% डिप्रिसिएसन हुन्छ। ठिक छ, टाइम पिरियड अफ डिप्रिसिएसन मतलब कति पछि निकाल्नु भनेको छ हामीलाई टाइम, 2 वर्ष पछाडि निकाल्नु भनेको छ नि त हैन। त्यही भएर टाइम पिरियडलाई टी भनेको चाहिँ कति भयो 2 इयर्स भयो। ठिक छ, त्यसो भए अब हेर्नुहोस् हामीलाई के निकाल्नु भनेको छ कस्ट अफ ट्र्याक्टर आफ्टर 2 इयर्स भनेर भनेको छ। ल कस्ट आफ्टर 2 इयर्स, यसलाई चाहिँ मैले के लेख्छु पी, अब यो P2 भनेर लेखौँ न, खासमा पिटी नै हो हैन। P2 इज इक्वल टु वाट भनेको 2 इयर्स भनेपछि मैले P2 लेखेँ हैन। ल हेर्नुहोस् हामीलाई के फर्मुला थाहा छ, ल यसलाई पिटी नै लेखौँ किनकि हाम्रो फर्मुला पिटीमा छ यसरी। कस्ट आफ्टर 2 इयर्स इज इक्वल्स टु इनिसियल कस्ट अथवा ओरिजिनल कस्ट 1 माइनस रेट अफ डिप्रिसिएसन डिभाइडेड बाई 100 र यसको पावर के हुन्छ टाइम पिरियड अफ डिप्रिसिएसन। ठिक छ, ल हेर्नुहोस् है अब हाम्रो इनिसियल कस्ट कति छ 4 लाख छ, 1 माइनस आर भनेको कति छ हाम्रो 10% छ, त्यही भएर 10 डिभाइडेड बाई 100 को पावर कति छ 2। अब हेर्नुहोस् यो क्यालकुलेटरमा थिच्नुहोस् तपाईँको कति आउँछ 4। ल पहिला 1 माइनस 0.1 को स्क्वायर भनेको 0. इन्टु यो चाहिँ 0.81 आयो। ठिक छ, अब यसलाई 4 लाखसँग मल्टिप्लाई गर्नु पर्यो भयो भने तपाईँको कति आउँछ 3,24,000 आउँछ। भनेपछि हाम्रो एन्सर आइसक्यो। हामीले के लेख्न पायौँ हेन्स द कस्ट अफ ट्र्याक्टर आफ्टर 2 years is ₹3,24,000। ठिक छ, इट इज आवर रिक्वायर्ड एन्सर है। ल अब अर्को क्वेसनमा जाऊँ। क्वेसन नम्बर 4 भी सक्यो हाम्रो। अब 5 मा जाऊँ हामीहरू। 5 मा क्वेसन के छ हेर्नुहोस् है। द क्यापासिटी अफ अ सिलिन्ड्रिकल
भनेको ड्रम जस्तो होइन, सिलिन्ड्रिकल मेटल भनेको छ। सिलिन्ड्रिकल मेटल ट्याङ्क, हजुरले त ड्रम देख्नु भएको छ नि, हो त्यस्तै खालको ड्रम, ठुलो खालको ड्रम हुन्छ नि, ठ्याक्कै त्यो भनेको सिलिन्ड्रिकल सेप हो होइन। ल सिलिन्ड्रिकल मेटल ट्याङ्क अफ हाइट 1 मिटर इज 1500 liters. How much square meters of metal sheet would be needed to make its base भनेर हामीलाई क्वेसनमा सोधेको छ। ठिक छ, अब यहाँ हेरौँ है, यो कुरा के छ अरे, एउटा यस्तो सिलिन्ड्रिकल ट्याङ्क छ अरे। सिलिन्ड्रिकल ट्याङ्कमा बनाउँदैछु, बक्नुहोस्, यस्तो छ, यस्तै प्रकारले यहाँ यस्तो छ, अनि यो सिलिन्डर भयो है। होला यस्तो यो सिलिन्डर भयो। हेर्नुहोस् ल, हाम्रो माथि पनि के हुन्छ, यसरी सर्कल हुन्छ, मुनि पनि सर्कल हुन्छ। ठिक छ, सिलिन्डरमा। अनि हामीलाई के भनेको छ, यो सिलिन्ड्रिकल ट्याङ्कको हाइट कति छ अरे, 1 मिटर छ अरे। यो हाइट जुन छ, यो हाइट एच भनेको चाहिँ 1 मिटर छ अरे। ठिक छ, र यसको क्यापासिटी चाहिँ कति छ, 1500 लिटर्स छ अरे। भनेपछि यहाँ हेर्नुहोस् है, म लेख्छु पहिला, हाइट कति छ, एच इक्वल्स टु 1 मिटर छ, क्यापासिटी चाहिँ 1500 लिटर्स छ। अब 1500 लिटर भनेको के हो भन्दाखेरि हामीलाई भोल्युम दिएको हो, बुझ्नुभयो। यसको भोल्युम भी चाहिँ कति छ अरे, यो सिलिन्डरको 1500 लिटर्स छ अरे। ठिक छ, अब हेर्नुहोस् है, हामीले लिटरलाई मिटर क्युबमा चेन्ज गर्नुपर्छ। अब कति मिटर क्युब भनेको कति लिटर हो भनेर चाहिँ हामीलाई थाहा हुनु पर्यो है। ल हेर्नुहोस् है, 1 मिटर क्युब भनेको 1000 लिटर हो। यसको मिनिङ के हो, यदि कुनै 1 मिटर क्युबको एउटा भोल्युम भएको ट्याङ्क छ भने त्यसमा 1000 लिटर पानी जाने रहेछ होइन। भन्नुको मतलब लेन्थ 1 मिटर, ब्रेथ 1 मिटर र हाइट 1 मिटर भएको कुनै एउटा ट्याङ्क छ भनेको त्यसको भोल्युम कति हुन्छ, 1 मिटर क्युब हुन्छ। हो त्यो 1 मिटर क्युब भएको ट्याङ्कमा चाहिँ 1000 लिटर पानी जाने रहेछ। ठिक छ, त्यसो भए हेर्नुहोस्, अब 15000 लिटर भनेको कति हो भन्दाखेरि हेर्नुहोस्, यहाँबाट हामी के निकाल्न सक्छौँ, 1 लिटर भनेको कति हुन्छ, 10⁻³ मिटर क्युब हुन्छ। त्यसो भए यो कति भयो हेर्नुहोस्, 1500 लिटर छ, यसलाई मिटर क्युबमा लग्दाखेरि 10⁻³ मिटर क्युब हुने भयो। यो भने कति आउँछ हाम्रो, 1.5 मिटर क्युब। ल भोल्युम चाहिँ यसको कति रहेछ अरे, हाम्रो 1.5 मिटर क्युब रहेछ। अब के भनेको छ, हाउ मच स्क्वायर मिटर्स अफ मेटल सिट वुड बी निडेड टु मेक इट्स बेस। अब बेस भनेको के हो, यो चाहिँ हाम्रो बेस हो। यो यसको बेसमा पनि के हुन्छ, यसरी एउटा सर्कल हुन्छ। ठिक छ, अनि यो बेसको जुन मेटल छ नि, यो जुन फलाम छ, त्यो फलाम चाहिँ कति स्क्वायर मिटर चाहिन्छ भनेको छ, कति मिटर स्क्वायर चाहिन्छ भनेको। स्क्वायर मिटर भनेको के भनेको चाहिँ कति मिटर स्क्वायर चाहिन्छ भनिरहेको छ, भनेको एरिया कति हुन्छ त बेसको भनेर यसले सोधिरहेको छ। ठिक छ, त्यसो भए यहाँ हेर्नुहोस्, हामीलाई के निकाल्नु भनेको छ, यसले बेस एरिया भनेको चाहिँ कति हुन्छ, त्यो चाहिँ हामीलाई निकाल्नु भनेको छ। एरिया अफ बेस इक्वल्स टु वाट। ठिक छ, यो सिलिन्डरको बेसमा के छ, सर्कल छ, सर्कलको एरिया के हो, πr² होइन। यदि हामीलाई रेडियस थाहा भयो भने त हामीले के गर्न सक्छौँ रहेछौँ, यो भनेको चाहिँ हाम्रो रेडियस हो होइन, आर रेडियस। यदि रेडियस हामीले थाहा पायौँ भने चाहिँ बेसको एरिया निकाल्न सक्ने रहेछौँ होइन। भने हामीलाई रेडियस थाहा पाउनु पऱ्यो, रेडियस थाहा पाउनको लागि हामीलाई यहाँ भोल्युम र हाइट दिएको हो। ठिक छ, त्यसो भए हेरौँ, हामीलाई के थाहा छ, विन हो। भोल्युम अफ सिलिन्डरको फर्मुला के हो, भोल्युम अफ सिलिन्डर बी भनेको कति हुन्छ, πr² इन्टु एच। आर भनेको चाहिँ रेडियस, भोल्युम हाम्रो कति छ, 1.5 मिटर क्युब छ। यो पाई इन्टु r² इन्टु एच, हाइट भनेको कति छ, 1 मिटर छ। भनेपछि 1.5 इक्वल्स टु 22/7 इन्टु r² नै हुने भयो है। त्यसो भए 1.5 यो 7 यता के हुन्छ,
मल्टिप्लाई हुन्छ डिभाइडेड बाई 22 इज इक्वल्स टु आर स्क्वायर। अब हेर्नुहोस् तपाईँ यो क्यालकुलेटरमा थिच्नुहोस् कति हुन्छ 1.5 इन्टु 7 भनेको 10.5 हुन्छ। 10.5 डिभाइडेड बाई 22 गर्दाखेरि तपाईँको 0.477 आउँछ। ठिक छ 0.477 इज इक्वल्स टु आर स्क्वायर। अब यो स्क्वायर चाहिँ यता आउँदा के हुन्छ स्क्वायर रुट हुन्छ। स्क्वायर रुट अफ 0.477 इज इक्वल्स टु आर। देयरफोर रेडियस कति आयो रुट ओभर 0.477 भनेको 0.69 मिटर आयो। ठिक छ अब हेरौँ रेडियस यदि यसको यति आयो भनेपछि हामीलाई बेस एरिया त निकाल्न सक्छौँ हामीले। भनेपछि एगेन बेस एरिया अथवा एरिया अफ बेस भनेको कति हुन्छ एबी इज इक्वल्स टु पाई आर स्क्वायर। पाईको भ्यालु 22/7 रेडियस छ 0.69 यसको स्क्वायर। अब हेरौँ यो क्यालकुलेटरमा थिच्दा कति हुन्छ 22/7 इन्टु 0.69 को स्क्वायर। यो गर्दाखेरि हाम्रो कति आयो 1.49 मिटर स्क्वायर। ठिक छ भनेपछि बेस एरिया हाम्रो कति हुँदो रहेछ 1.49 स्क्वायर रहेछ। त्यसो भए हामीले के लेख्न पायौँ हेन्स 1.49 मिटर स्क्वायर अफ metal sheet would be needed to make its base। ठिक छ ल यसरी हामीले यो प्रश्नलाई सल्भ गर्न सक्यौँ है। अब हामी क्वेसन नम्बर 5B मा जाऊँ है। क्वेसन नम्बर 5B मा के सोधेको छ भने हेर्नुहोस् इफ 27 metal spheres of radius x centimeter each are melted to form a single sphere of radius y centimeter। ठीक छ find the ratio of ratio भनेको छ है। find the value of ratio x is to y। यो चाहिँ हामीलाई निकाल्नु भनेको छ। ल पक्रुस् म तपाईलाई क्वेशन बुझाउँछु है। के रहेछ भन्दाखेरि मेटल स्फियर रहेछ जम्मा जम्मी 27 वटा तर त्यसको रेडियस कति छ x सेन्टिमिटर रहेछ। 27 वटा स्फियर छ तर त्यसको रेडियस कति छ x सेन्टिमिटर छ। 27 वटा जुन स्फियर थियो त्यसलाई चाहिँ के गरेछ भने आगोमा मज्जाले दन्काएर तताएर त्यसलाई पुरै पगालेछन् मेल्ट गरेछन्। अनि त्यस्तो मेल्ट गरिसकेपछि एउटा ठुलो एउटा स्फियर चाहिँ बनाएछन् त्यो मेल्ट गरिसकेकोबाट। ठिक छ र त्यो जुन एउटा ठुलो स्फियर बनाए त्यो स्फियरको रेडियस चाहिँ कति छ अरे हाम्रो y सेन्टिमिटर छ अरे। भने के निकाल्नु भनेको छ भन्दाखेरि हामीलाई x is to y निकाल्नु भनेको छ। मतलब x is to y भनेको x by y निकाल्नु भन्न खोजेको हो हैन। अब यो केही छैन हेर्नुस् एकदम सजिलो छ। ल नम्बर अफ मेटल स्फियर कति छ जम्मा जम्मी n भनेको 27 वटा छ। ठीक छ त्यसपछि स्मल मेटल स्फियर रेडियस। अब रेडियस अफ स्मल मेटल स्फियर भनेको मैले आर कति छ यो x सेन्टिमिटर छ। ठीक छ जुन सानो सानो स्फियर छ नि 27 वटा त्यो 27 वटा स्फियरको रेडियस चाहिँ कति छ x सेन्टिमिटर छ। त्यस्तै गरिकन हाम्रो अर्को के भनेको छ रेडियस अफ सिंगल भनेको अब यो ठुलो हुन्छ यो बिग हुन्छ अलिकति हैन। सिंगल मेटल स्फियर चाहिँ कति छ हाम्रो क्यापिटल आर मानौँ यसलाई कति छ यो y सेन्टिमिटर छ भने हामीलाई के निकाल्नु भनेको छ x is to y equals to what। यसको मिनिङ के x by y equals to what है। x by y को भ्यालु कति हुन्छ भनेर निकाल्नु भनेको छ। भनेपछि हेर्नुहोस् we know हामीलाई के थाहा हुन्छ भन्दाखेरि भोल्युम अफ 27 स्मल मेटल स्फियर
स्फियर्स इज इक्वल्स टु भोल्युम अफ सिंगल मेटल स्फियर, किनकि यसको रेडियस पनि त ठुलो छ नि त हैन। ल जुन 27 वटा सानो स्फियर थियो नि, त्यो 27 वटा सानो स्फियरलाई पगालेर एउटा स्फियर बनाएको। भन्नुको मतलब के हुन्छ, त्यो 27 वटा स्फियरको जुन भोल्युम छ नि सबै जोड्दाखेरि 27 वटाको भोल्युम र त्यो एउटाको भोल्युम के हुन्छ, बराबरी हुन्छ हाम्रो। ठिक छ, भोल्युम बराबरी हुन्छ। अनि चाहिँ अब हेर्नु 27 वटाको भोल्युम कति हुन्छ भन्दाखेरि 27 वटा इन्टु एउटाको भोल्युम कति हुन्छ, हाम्रो भोल्युम अफ अ स्फियरको फर्मुला के हो हजुरलाई थाहा छ, 2/3 पाई आर क्युब। रेडियस त हाम्रो स्मल आर हो नि त, त्यही भएर। त्यस्तै सिंगल स्फियर त कतिवटा हो, एउटा हो। यसको भोल्युमको फर्मुला के हुन्छ, यसको पनि सेमै हो 2/3 पाई, तर यसको रेडियस के छ, ठुलो छ, त्यही भएर आर क्युब। और अब यहाँ हेर्नुहोस्, यो पाई र यो पाई कटिहाल्यो, त्यस्तै यो 2/3 र यो 2/3 पनि कट्यो। के बाँकी रह्यो यहाँ 27। अब आर स्मल आर भनेको कति छ, हाम्रो यक्स छ भनेपछि 27 इन्टु यक्स क्युब इज इक्वल्स टु क्यापिटल आर भनेको वाई क्युब छ। और अब यहाँ हेर्नुहोस्, म के गर्छु भने यो वाई क्युबलाई म यतातिर ल्याउँछु, 27 यक्स क्युब बाई वाई क्युब इन्टु 1, सरी है, यो 4/3 पाई क्युब हो यसको भोल्युम है। हेमिस्फियरको चाहिँ हाम्रो 2/3 हो, हाम्रो यो स्फियरको चाहिँ 4/3 पाई क्युब हो। तर यहाँ 4/3 भए पनि यो के हुन्छ, हाम्रो क्यान्सल हुन्छ, कटिहाल्छ, यो त्यस्तो केही फरक परेन। तर भोल्युमको फर्मुला चाहिँ स्फियरको 4/3 पाई क्युब हो है। ल अब हेर्नुहोस्, यो एक्स वाई क्युब यहाँ मल्टिप्लाई 1 सँग मल्टिप्लाईमा हुन्छ भने चाहिँ यसलाई मैले यतातिर ल्याउँदा के हुन्छ, डिभाइड हुन्छ, इज इक्वल टु कति भयो, 1 भयो। और अब यो 27लाई मैले उता लाग्दा के हुन्छ हेर्नुहोस्, यो 27 यता जाँदाखेरि डिभाइडमा हुन्छ, 1/27 भयो। और हेर्नुहोस्, यक्स क्युब बाई वाई क्युबलाई हाम्रो इन्डिसेसको लले के भन्छ, यदि ए क्युब बाई बी क्युब छ भने हामीले ए बाई बी को होल क्युब लेख्न मिल्छ है। त्यही भएर यक्स क्युब बाई वाई क्युबलाई मैले यक्स बाई वाई को होल क्युब लेख्न मिल्यो है, इज इक्वल्स टु। अब यहाँ हेर्नुहोस् 1/27 छ, यसलाई मैले के लेख्न मिलेँ, 1/3 क्युब, 1 क्युब बाई 3 क्युब यसरी लेख्न पाएँ, किनकि 3 को क्युब भनेको कति हो, 27 हो। और यक्स बाई वाई को पुरै क्युब भनेको कति हुन्छ, 1/3 को क्युब हुन्छ है। अब यहाँ हेर्नुहोस् है, हाम्रो पावर त इक्वल छ भनेपछि यो के हुन्छ, बेस पनि यो पनि इक्वल हुने रहेछ। ठिक छ, हेर्नुहोस् त, यदि ए को क्युब इज इक्वल टु हाम्रो यहाँ यक्स को पनि क्युब हुन्छ भने यो ए र यक्स के हुन्छ, बराबरी हुन्छ। ठिक छ, पावर सेम छ भने हाम्रो बेस पनि सेम हुन्छ। त्यही भएर यो हामीले के लेख्न पायौँ, यक्स बाई वाई इक्वल्स 1/3 लेख्न पायौँ, 1/3। इट इज आवर रिक्वायर्ड एन्सर। ठिक छ, हेर्नुहोस् त, हामीलाई एक्स बाई वाई निकाल्नु भनेको, अझ भनौँ न यसलाई यसरी लेख्न पनि पाइयो, यक्स इज टु वाई भनेको कति अरे, हाम्रो 1:3 हुने भयो। त्यसो भए ल हामीले एन्सर निकाल्यौँ है। हाम्रो यो क्वेसन नम्बर 5B पनि सल्भ भयो। अब क्वेसन नम्बर हामी 5C मा के सोधेको छ हेर्नुहोस् है, द स्लान्ट हाइट of a conical tent is 10 meter and radius of its base is 7 meter. Find the cost of cloth required to prepare a tent at the rate of ₹300 per square meters। ठिक छ, ल हेर्नुहोस् है, एउटा कोनिकल टेन्ट रहेछ भनेको, सोली, हामी कोनलाई के भन्छौँ, सोली भन्छौँ, सोली आकारको एउटा टेन्ट रहेछ भन्नुको मतलब। यहाँ हेर्नुहोस् है, सोली भनेको कस्तो, यहाँ एउटा यस्तो सर्कल हुन्छ,
है। यस्तो बेसमा चाहिँ के हुन्छ, यसको सर्कल हुन्छ र यो पोइन्ट र यो पोइन्टबाट यसरी एउटा गएको हुन्छ। ठिक छ। हो यो चाहिँ हाम्रो के हो, एउटा कोनिकल टेन्ट हो अथवा भनौँ कोन हो। ठिक छ। र यो जुन बेसको रेडियस छ नि, यो रेडियस चाहिँ हामीलाई कति दिएको छ अरे भन्दाखेरि यति रेडियस चाहिँ आर जुन छ त्यो हामीलाई कति दिएको छ, 7 मिटर दिएको छ। र स्ल्यान्ट हाइट भनेको यो हाइट चाहिँ हाम्रो कति छ अरे 10 मिटर छ अरे। ठिक छ। अब के भनेको छ, फाइन्ड द कस्ट अफ क्लोथ रिक्वायर्ड टु प्रिपेयर अ टेन्ट अफ ₹300 पर स्क्वायर मिटर। भनेको 1 मिटर स्क्वायर जुन टेन्ट छ त्यो टेन्ट किन्नलाई, त्रिपाल किन्नलाई 300 रुपियाँ लाग्छ 1 मिटर स्क्वायर किन्नलाई। भनेपछि यो 10 मिटर स्ल्यान्ट हाइट भएको र रेडियस 7 मिटर भएको टेन्ट जुन बनाउनु छ, यो बनाउनलाई कति क्लोथ लाग्छ भनेको छ। त्यो टेन्टको कपडा कति त्रिपाल लाग्छ होइन, त्यो चाहिँ हामीलाई निकाल्नु भनेको छ। भन्नुको मतलब हामीलाई के निकाल्नु भनेको छ, यो कोनको एरिया। कुन एरिया, अब यहाँ हेर्नुहोस् है। अब यो कति क्लोथ भनेको छ नि, यो भनेको चाहिँ खास के निकाल्नु भनेको हामीलाई एरिया। कुन एरिया, तर हेर्नुहोस् यो जुन कर्भ छ नि, यो कर्भ सर्फेस एरिया निकाल्नु भन्न खोजेको। ठिक छ। हो यो एरिया चाहिँ कति हुन्छ त्यो निकाल्नु भनेको छ। त्यो यसरी घुमेको हुन्छ पुरै, त्यो एरिया चाहिँ कति हुन्छ निकाल्नु भनिरहेको छ हामीलाई। त्यसो म यहाँ लेख्छु, हेर्नुहोस् गिभन के भनेको छ, स्ल्यान्ट हाइट यल भनेको कति छ 10 मिटर छ। ठिक छ। त्यस्तै रेडियस अफ बेस भनेको बेसमा त सर्कल छ, रेडियस आर भनेको चाहिँ 7 मिटर छ। अब हेर्नुहोस् के भनेको छ, रेट अफ क्लोथिङ भनौँ न हामी होइन। रेट अफ क्लोथिङ भनेको कसरी छ, रेट अफ क्लोथिङ यो भनेको चाहिँ ₹300 पर स्क्वायर मिटर्स भनेको मिटर स्क्वायर छ भने अब हामीलाई के निकाल्नु पर्ने छ, कति पैसा पर्छ, कस्ट कति पर्छ त होइन त्यो टेन्ट बनाउन। भनेपछि त्यो टेन्ट बनाउन पहिला त हामीले निकाल्नु पर्यो कति क्लोथ चाहिन्छ। त्यो टेन्ट बनाउन कति क्लोथ चाहिन्छ त्यो त निकाल्नु पर्यो। भनेको क्लोथको एरिया निकाल्नु पर्यो। भनेपछि हेर्नुहोस् हामीले के गर्न मिल्छ, यहाँ वी नो कर्भ्ड सर्फेस एरिया अफ कोन भनेको कति हुन्छ थाहा छ, CSA। यो कति हुन्छ यसको भ्यालु, πRL, पाई इन्टु रेडियस इन्टु स्ल्यान्ट हाइट। ठिक छ। भनेपछि हेरौँ कति हुन्छ, 22/7 इन्टु रेडियस कति छ 7, लेन्थ कति छ 10, भनेपछि 7 7 कट 22 इन्टु 10 भनेको कति हुन्छ हाम्रो 220 मिटर स्क्वायर। भनेपछि 220 मिटर स्क्वायर चाहिँ हामीलाई के चाहिने रहेछ, क्लोथ चाहिने रहेछ टेन्ट बनाउनलाई। भनेपछि अब यहाँ हेरौँ है, हामीलाई के दिएको छ भन्दाखेरि रेट अफ क्लोथिङ 300 पर मिटर स्क्वायर दिइरहेको छ। भन्नुको मतलब के हो, 1 मिटर स्क्वायर फर 1 मिटर स्क्वायर क्लोथिङ कस्ट इज कति छ, ₹300 छ। त्यसो भए देयरफोर फर कति छ अरे हाम्रो 220 मिटर स्क्वायर क्लोथिङ कस्ट इज कति हुन्छ भन्नुहोस् त, ₹300 इन्टु 220। यो कति आउँछ हेर्नुहोस्, 22 इन्टु 3 भनेको 66, 1 2 3 भनेपछि ₹66,000 लाग्ने रहेछ होइन। त्यसो भए हेन्स द कस्ट अफ क्लोथिङ द कोनिकल टेन्ट इज ₹66,000। ठिक छ। ल यो हाम्रो एन्सर आयो है। हाम्रो क्वेसन नम्बर 5C सक्यो। अब क्वेसन नम्बर हामी 6 को एमा जाऊँ। 6 को एमा के क्वेसन छ भने हेर्नुहोस्, फाइन्ड द HCF। HCF निकाल्नु पर्ने छ, हाइएस्ट कमन फ्याक्टर, अथवा भनौँ यसलाई अर्को भाषामा हाइएस्ट कमन डिभाइजर। हामीलाई दुईटा एक्सप्रेसन दिएको छ, एउटा x³ माइनस xy स्क्वायर र अर्को एक्सप्रेसन छ x माइनस y है। त्यसो हेरौँ फर्स्ट एक्सप्रेसन के छ, x³ माइनस xy स्क्वायर। अब यसलाई हामीले फ्याक्टराइजेसन गरौँ,
यक्स यो दुईटा टर्ममा के कमन आउँछ यक्स कमन आउँछ यहाँ के बाँकी रह्यो यक्स स्क्वायर माइनस वाई स्क्वायर बाँकी रह्यो अब यक्स स्क्वायर माइनस वाई स्क्वायरको फर्मुला के हो यक्स माइनस वाई इन्टु यक्स प्लस वाई ल यो भइहाल्यो अब सेकेन्ड एक्सप्रेसनको कुरा गर्न जाम हामीहरू सेकेन्ड एक्सप्रेसन हाम्रो कति छ यो त हाम्रो यक्स माइनस वाई नै दिएको छ यसमा भनेपछि यसलाई त हामीले केही पनि गर्न मिलेन त्यसो भए हेर्नुहोस् एचसिएफ भनेको कति हुन्छ हाइएस्ट कमन फ्याक्टर एचसिएफ भनेको के हो यो दुईटै एक्सप्रेसनमा कमन के छ हेर्नुहोस् है सेम एउटा यहाँ एक्स माइनस वाई छ एउटा यो एक्स माइनस वाई छ भने त कमन छ अरू केही कुरा कमनै छैन किनकि सेकेन्ड एक्सप्रेसनमा त एक्स माइनस वाई मात्रै छ होइन त्यही भएर हाम्रो एचसिएफ कति आउने रहेछ एक्स माइनस वाई अरू केही हुँदैन इट इज आवर एन्सर यदि एलसिएम भएको भए हाम्रो के हुन्थ्यो यो पनि आउँथ्यो यो पनि आउँथ्यो एलसिएममा चाहिँ बाँकी रहेको पनि आउँछ सबै है तर एचसिएफमा चाहिँ जे कुरा सेम छ जे कुरा सादा छ जे कुरा कमन छ त्यो मात्रै आउँछ ठिक छ ल अब हामी क्वेसन नम्बर 6B मा जाउँ 6B मा हामीलाई के क्वेसन सोधेको छ भने हेर्नुहोस् सिम्प्लिफाई सरल गर्नुपर्ने हामीले सिम्प्लिफिकेसन गर्नुपर्ने क्वेसन के छ भन्दाखेरि स्क्वायर रुट अफ 125 माइनस स्क्वायर रुट अफ 45 र प्लस रुट 5 छ त्यसो हेर्नुहोस् 125 भनेको एलसिएम लिनुहोस् कति हुन्छ 525 जा 5 जा भने तीनटा 5 हुने भयो भने यहाँ हामीले के लेख्न पायो स्क्वायर रुट अफ 5 इन्टु 5 माइनस अब 45 को हेर्नुहोस् फेरि यसलाई 45 लाई हामीले के जान्छ 5 9 जा 3 3 जा हुन्छ हैन भनेपछि 3 इन्टु 3 इन्टु 5 हुने भयो प्लस रुट 5 त यहाँ जस्तो छ त्यस्तै एज इट इज हैन इज इक्वल्स टु अब यहाँ हेर्नुहोस् है स्क्वायर रुट छ यो दुईटा 5 मध्ये एउटा 5 हाम्रो बाहिर आउँछ हैन एउटा 5 बाहिर आयो भनेपछि अर्को 5 भित्रै 5 रुट 5 माइनस स्क्वायर रुट भएकोले दुईटा 3 मध्ये एउटा 3 के आउँछ बाहिर आउँछ यहाँ रुट 5 प्लस रुट 5 अब हेर्नुहोस् हाम्रो यो तीनटै के हो लाइक टर्म हो यसमा पनि रुट 5 छ यसमा पनि रुट 5 छ यसमा पनि रुट 5 छ भने तीनटै लाइक टर्म हो लाइक टर्म के हुन्छ हाम्रो एडिसन अथवा सबट्र्याक्सन हुन्छ त्यसो भए 5 रुट 5 माइनस 3 रुट 5 प्लस 1 रुट 5 कति हुन्छ 5 माइनस 3 भनेको 2 2 प्लस 1 भनेको 3 भने 3 रुट 5 हुने रहेछ ठीक छ ल इट इज आवर रिक्वायर्ड एन्सर हाम्रो एन्सर आयो 3 रुट 5 ल अब हामी क्वेसन नम्बर 7 को ए मा जाम है क्वेसन नम्बर 7 को ए मा के भनेको छ हेरौँ 7 को ए हामीलाई सिम्प्लिफाई यो पनि सिम्प्लिफाई गर्नु भनेको छ सरल गर्नुपर्ने छ हामीले हेर्नुस् है अब कसरी गर्ने 14 को पावर के छ 6 छ इन्टु 15 को पावर 5 छ डिवाइडेड बाइ 35 को पावर 6 छ इन्टु 6 को पावर कति छ 5 छ अब यो चाहिँ हामीले के गर्नुपर्ने छ सिम्प्लिफिकेसन गर्नुपर्ने छ कति आउँदो रहेछ त यो हैन अब अलिकति इन्डिसेसको हामीले रुलहरु लगाएर यो प्रब्लमलाई हामीले सल्भ गर्नुपर्छ ठीक छ यहाँ हेर्नुस् है हामीले अब 14 लाई हामी के लेख्न मिल्छ 2 इन्टु 7 लेख्न मिल्छ यसको पावर के हुने भयो 6 हुने भयो इन्टु 15 लाई हामीले के लेख्न मिल्छ 3 इन्टु 5 3 5 जा 15 हो नि त हैन यसको पावर पनि 5 त्यस्तै यहाँ 35 छ 35 भनेको के हो 5 7 जा 35 भने यसको पावर कति भयो 6 इन्टु 6 लाई पनि हामीले के लेख्न मिल्छ 2 इन्टु 3 लेख्न मिल्छ यसको पावर कति भयो पनि यहाँ 5 छ है ल हेर्नुस् हाम्रो इन्डिसेसको रुलले के भन्छ भने यदि a इन्टु b को पावर m छ भने हामीले a को पावर m इन्टु b को पावर m लेख्न मिल्छ त्यही भएर यहाँ 2 इन्टु 7 को पावर 6 भएकोले 2 को पावर 6 इन्टु 7 को पावर 6 लेख्न मिल्यो त्यस्तै गरी यहाँ पनि 3 को पावर 5 इन्टु 5 को पावर 5 लेख्न मिल्यो मुनि पनि 5 इन्टु 7 को पावर 6 छ 5 को पावर 6 इन्टु 7 को पावर 6 लेख्न मिल्यो र यहाँ 2 को पावर 5 इन्टु 3 को पावर 5 लेख्न मिल्यो त्यसो भए हेर्नुस् यहाँ के कट्यो यो र यो त कटिहाल्यो 3 को पावर 5 3 को पावर 5 त्यसै 7 को पावर 6 7 को पावर 6 पनि कट्यो हैन अब यहाँ हेर्नुस् 2 को पावर कति छ यहाँ माथि 6 छ यहाँ 2 को पावर 5 छ हैन
त्यसो भए हेर्नुस् है, हाम्रो इन्डिसेसको अर्को रुलले के भन्छ भन्दाखेरि यदि a को पावर m छ बाई b को पावर a कै पावर n छ, a को पावर n छ भने हामीले यसलाई कसरी लेख्न मिल्छ, a को पावर m माइनस n यसरी पनि लेख्न मिल्छ। र अर्को तरिकाले लेख्ने हो भने 1 बाई a को पावर n माइनस m पनि लेख्न मिल्छ। न्युमिरेटरबाट डिनोमिनेटरमा गएपछि कुनै पनि टर्म त्यसको पावर के हुन्छ, अपोजिट हुन्छ। प्लस छ भने माइनस हुन्छ, माइनस छ भने प्लस हुन्छ। ठिक छ। त्यसो भए यहाँ हेर्नुहोस् 2 को पावर 6 छ, 2 को पावर 5 छ भनेपछि म 2 को पावर 5 लाई माथि लग्छु। 2 को पावर 6 माइनस कति हुने भयो, 5 हुने भयो। डिभाइडेड बाई अब यो जुन 5 को पावर 5 छ यसलाई म मुनि ल्याउँछु भनेपछि 5 को पावर यता 6 छँदैछ, त्यो मुनि ल्याउनेपछि सब्ट्र्याक्ट हुने भयो, त्यसको पावर 5 को पावर -5 हुने भयो त्यहाँ। ठिक छ। ल 2 को पावर 6 माइनस 5 भनेको 1, 5 को पावर 6 माइनस 5 भनेको पनि 1 भनेपछि एन्सर कति आयो, 2/5 इज आवर रिक्वायर्ड एन्सर। ठिक छ। हो यसरी हामीले क्वेसनहरूलाई सल्भ गर्न सक्छौँ है। ल अब हामी अर्को क्वेसनमा जाऊँ। क्वेसन नम्बर हाम्रो यो 7 को ए थियो भने अब 7 को बी मा जाऊँ है। 7 को बी मा फाइन्ड द एलसीएम अफ, अब हामीलाई एक्सप्रेसन दिएको छ, हेर्नुहोस् दुईटा एक्सप्रेसन दिएको छ। के एक्सप्रेसन दिएको छ भने p स्क्वायर प्लस 2pq प्लस q स्क्वायर यो एउटा एक्सप्रेसन, त्यस्तै अर्को pq स्क्वायर प्लस p स्क्वायर q यो अर्को एक्सप्रेसन भयो है। त्यसो भए हेर्नुहोस् हाम्रो फर्स्ट एक्सप्रेसनबाट जाउँ न त हामीहरू। फर्स्ट एक्सप्रेसन के छ हाम्रो, p स्क्वायर प्लस 2pq प्लस q स्क्वायर छ। हेर्नुहोस् त a प्लस b को a प्लस b होल स्क्वायरको फर्मुला के हुन्छ, a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर। हेर्नुहोस् त हाम्रो यो फर्मुलामा मिलिरहेको छ नि, यो a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर जस्तै मिलिरहेको छ भने चाहिँ हामीलाई के लेख्न मिल्यो, p प्लस q को होल स्क्वायर लेख्न मिल्यो हैन। अब यसलाई पनि छुट्याउने हो भने हामीले त यसरी छुट्याउन मिल्यो, पक्नुस् है। ल यो अहिले p प्लस q र p प्लस q यसरी जस्तो हामीले a स्क्वायरलाई के लेख्छौँ, a इन्टु a लेख्छौँ, त्यसरी नै मैले लेखेँ है। अब हामी सेकेन्ड एक्सप्रेसनमा हम के सोधेको छ हेर्नुहोस्। सेकेन्ड एक्सप्रेसनमा pq स्क्वायर प्लस p स्क्वायर q भने चाहिँ हाम्रो हेर्नुहोस् के कुरा कमन छ यसमा, pq चाहिँ कमन छ हैन, pq कमन छ भनेपछि अब यहाँ कति बाँकी रह्यो हेर्नुहोस्। कमन लिने बित्तिकै हामीले ब्राकेट ओपन गर्छौँ। यो फर्स्ट टर्म pq स्क्वायरबाट हामीले के कमन लिएको हो, pq कमन लिएको हो भने चाहिँ कति आयो, pp कट्यो, q स्क्वायर बाई q भनेको q हो भने चाहिँ यहाँ q बाँकी रह्यो प्लस अब यो सेकेन्ड टर्म हेर्नुहोस् p स्क्वायर q छ, मैले कमन लिए pq भने चाहिँ q क्यान्सल, एउटा p कटो, यहाँ कति बाँकी रह्यो, यसरी एउटा p बाँकी रह्यो भने चाहिँ हाम्रो कति आयो pq। अब q प्लस p लाई हामीले यसरी p प्लस q पनि लेख्न मिल्छ। ठिक छ। अब देयरफोर एलसीएम भनेको कति हुन्छ त हेर्नुहोस्। एलसीएम भनेको के हो भन्दाखेरि लोएस्ट कमन मल्टिपल भने चाहिँ यसमा कसरी गर्ने भन्दाखेरि पहिला कमन कुराहरू के छ त्यो लेख्ने। हेर्नुहोस् यहाँ पनि p प्लस q छ, यहाँ पनि p प्लस q छ भने चाहिँ यो दुईटा p प्लस q बाट यहाँ एउटा p प्लस q आयो एलसीएम। अब अरू केही कुरा कमन छैन भने चाहिँ बाँकी रहेको कुराहरू लेखिदिने। एउटा के छ यहाँ, अर्को p प्लस q छ, त्यस्तै यहाँ अर्को के छ, यो pq छ भने चाहिँ के हुँदो रहेछ, p प्लस q को स्क्वायर इन्टु यहाँ pq, यो चाहिँ हाम्रो के भयो, एलसीएम भयो। ठिक छ। ल यसरी हामीले यो प्रब्लम पनि सल्भ गऱ्यौँ है 7 को बी। अब हामी 7 को सी मा 7 को सी मा के छ त क्वेसन हेरौँ है। ल 7 को सी मा if the sum of two numbers is 128 and their difference is 16, then find the numbers. हेर्नुहोस् है क्वेसनमा के भनेको छ, दुईटा यस्तो नम्बर रहेछ, त्यो दुईटा नम्बर जोड्दा चाहिँ 128 हुन्छ अरे, र त्यो दुईटा नम्बरलाई घटाउने हो भने चाहिँ
16 हुन्छ अरे भनेपछि म हेर्नुस् के गर्छु लेट द टु नम्बर्स बी x र y मान्छु ठीक छ x एन्ड y भनेको एउटा x अर्को y हामीलाई के भनेको छ दुईटा नम्बरको सम कति हुन्छ अरे 128 भनेपछि x प्लस y भनेको कति भयो 128 र दुईटा नम्बरको डिफरेन्स कति हुन्छ अरे 16 त्यही भएर x माइनस y इक्वल्स टु हाम्रो के भयो 16 भयो यसलाई मैले इक्वेसन 1 माने यसलाई मैले इक्वेसन 2 माने अब यो दुईटा इक्वेसनलाई म के गर्दिन्छु जोड दिन्छु है हेर्नुस् ल जोड्यो भने के हुन्छ हाम्रो y कट्छ एडिङ इक्वेसन 1 एन्ड 2 ल इक्वेसन 1 र 2 लाई जोडौँ x प्लस y इक्वल टु 128 छ यहाँ x माइनस y इक्वल टु 16 छ अब मैले यसलाई जोड दिन्छु हेर्नु जोडेपछि के हुन्छ यहाँ प्लस भइहाल्यो भनेपछि x प्लस x कति हुन्छ 2x हुन्छ तर हाम्रो यो जुन प्लस y र माइनस y के हुन्छ क्यान्सल हुन्छ कट्छ त्यही भएर मैले जोडेको हो यहाँ हैन इक्वल्स टु 128 मा 16 जोड्यो भने कति हुन्छ भन्नुस् त 144 हुन्छ त्यसो भए x भनेको कति भयो x is equals to 144 divided by 2 therefore x is equals to 72 आयो डिभाइड गर्नुस् क्याल्कुलेटरमा 72 आउँछ है अब x को भ्यालु 72 आयो अब यो x को भ्यालु लगेर गएर इक्वेसन 1 मा अथवा इक्वेसन 2 मा जेमा पनि हालिदिदा हुन्छ ठीक छ म चाहिँ लेख्छु putting the value of x in इक्वेसन 1 इक्वेसन 1 मा हाल्दैछु भ्यालु हेर्नुस् है कति हुन्छ x प्लस y भनेको 128 छ भनेपछि 72 प्लस y भनेको 128 भयो अब यो 72 उता जाँदा के हुन्छ सबट्र्याक्ट हुन्छ 128 माइनस 72 अब y भनेको कति आउँछ तपाईहरु क्याल्कुलेटरमा सबट्र्याक्ट गर्नुस् यो सबट्र्याक्ट गरेपछि तपाईको 56 आउँछ त्यसो भए हामीले लेख्न मिल्यो हेन्स x इज इक्वल टु कति 72 y इज इक्वल टु कति 56 इट इज आवर रिक्वायर्ड आन्सर ठीक छ ल हाम्रो आन्सर आयो है अब हामी अर्को क्वेशनमा जाउँ क्वेशन नम्बर 7 सिधा भइसक्यो 8 को ए मा क्वेशन नम्बर 8 ले के भन्छ हेर्नुस् इन द गिवन फिगर भन्छ एउटा हामीलाई फिगर दिइसक्यो है अब फिगर वाला क्वेशनहरु आउन थाले ड्याङ्की अब हेर्नुस् फिगर के छ हामीलाई प्यारालेलोग्राम दिएको रहेछ सरी यो साइड र यो लाइन प्यारालल छ पक्नुस् है अलि म सिधा बनाउँछु यो ल यस्तो छ यसलाई अलिकति यतातिर एक्सटेन्ड गरेको छ ल यो लाइन र यो लाइन चाहिँ के छ रहेछ प्यारालल रहेछ ठीक छ यसरी प्यारालल छ यो लाइन यो पोइन्टको नाम डी यो पोइन्टको नाम एफ डी एफ र एई लाइन चाहिँ प्यारालल छ अनि यो भित्र के रहेछ भन्दाखेरि यसरी एउटा लाइन तानिएको छ टक्कसँग यस्तो तरिकाले अनि के भनेको छ भन्दाखेरि यो साइड र यो साइड के छ बराबरी छ यो साइडको लेन्थ र यो पोइन्टको नाम मैले बी लेखे यो पोइन्टको नाम सी लेखे यो एबी साइड र अर्को हाम्रो कुन साइड यो बीई साइड चाहिँ के छ बराबरी छ ठीक छ अनि यहाँबाट यसरी गएको छ डायगोनल यस्तै यहाँबाट पनि डायगोनल गएको छ यो पोइन्टमा यस्तो तरिकाले अब हेर्नुस् है क्वेशनमा के भनेको छ अब पढ्छु म इन द गिवन फिगर AE इज प्यारलल टु DF दुईटा त प्यारलल छ फिगरमै दिएको छ त्यस्तै के भनेको छ B इज द मिड पोइन्ट अफ AE मिड पोइन्ट B चाहिँ मिड पोइन्ट छ अरे AE को हैन भनेपछि हाम्रो AB र BE के हुन्छ इक्वल हुन्छ हेर्नुस् यो साइड र यो साइड इक्वल हुन्छ मिड पोइन्ट भन्दा इक्वल हुन्छ त्यही भएर यो फिगरमा दिइसकेको छ त्यस्तै गरिकन हाम्रो अब हेर्नुस् area of triangle if the area of triangle
एइएफ भनेको चाहिँ 20 स्क्वायर सेन्टिमिटर भनेको 20 सेन्टिमिटर स्क्वायर छ अरे भने फाइन्ड द एरिया अफ प्यारालोग्राम भनेको छ। एरिया अफ प्यारालेलोग्राम मैले पिआरएम मात्रै लेखेँ। एबिसिडी चाहिँ कति हुन्छ निकाल्नु भनेको छ हामीलाई। जुन एबिसिडी भन्ने प्यारालेलोग्राम छ त्यो चाहिँ त्यो एबिसिडी भन्नेको एरिया चाहिँ कति हुन्छ त्यो चाहिँ हामीले निकाल्नु पर्ने छ। ठिक छ, ल हेरौँ है यसको सोलुसन। ल हेर्नुहोस् त, यो जुन हाम्रो ट्रायङ्गल एइएफ छ यो दुईटा ट्रायङ्गल यो एइएफमा यो ए साइडको मिड पोइन्ट के हो हाम्रो, यो बी पोइन्ट चाहिँ हाम्रो के हो मिड पोइन्ट हो भनेपछि यो मिड पोइन्ट र यो भर्टेक्स जुन यफ छ यो यफ जुन जोडिएको लाइन छ यसलाई हामी के भन्छौँ मिडियन लाइन भन्छौँ। के भन्छौँ अरे मिडियन भन्छौँ। ठिक छ, भनेपछि कुनै पनि मिडियनले एउटा ट्रायङ्गललाई दुईटा इक्वल भागमा डिभाइड गर्छ। त्यही भएर हाम्रो एरिया अफ ट्रायङ्गल एबिएफ भनेको के हुन्छ हाम्रो 1/2 अफ एरिया अफ ट्रायङ्गल एइएफ हुन्छ। किन यसको रिजन के लेख्नुहुन्छ, मिडियन बिएफ डिभाइड्स द ट्रायङ्गल एइएफ इन्टु 2 इक्वल हाफ्स। त्यही भएर एरिया पनि के हुन्छ ठ्याक्क हाफ हुन्छ हैन। भनेपछि हेर्नुहोस् इज इक्वल टु 1/2 एरिया अफ ट्रायङ्गल एइएफ कति छ हाम्रो 20 सेन्टिमिटर स्क्वायर भन्छ। यो कति आयो 10 सेन्टिमिटर स्क्वायर आयो। ठिक छ, ल तर हामीलाई के निकाल्नु भनेको एबिसिडीको प्यारालोग्रामको एरिया निकाल्नु भनेको छ भन्छ। यहाँ हेर्नुहोस् नाउ एरिया अफ ट्रायङ्गल एबिएफ जुन ट्रायङ्गल छ त्यो ट्रायङ्गलको एरिया भनेको के हुन्छ हाफ अफ द एरिया अफ प्यारालेलोग्राम एबिसिडी। किन हेर्नुहोस् त हाम्रो यो एबिसिडी भन्ने प्यारालेलोग्राम र एबिएफ भन्ने ट्रायङ्गल जुन छ त्यो त एउटै बेसमा छ। यो एबी भन्ने बेस एउटै बेस छ, सेम बेस छ र दुईटै सेम प्यारल लाइनभित्र छ। एई र डिएफ भन्ने प्यारल लाइन भित्र छ भने चाहिँ हाम्रो त्यो थियोरमले गर्दाखेरि के हुन्छ भन्दाखेरि हेर्नुहोस् एरिया अफ ट्रायङ्गल इज इक्वल टु हाफ अफ द एरिया अफ प्यारालेलोग्राम स्ट्यान्डिङ अन सेम बेस। हाम्रो सेम बेस के छ सेम एबी बेस सेम छ, सेम बेस एबी and between same parallel lines। हाम्रो प्यारल लाइन्सहरु के छ एउटा एई इज प्यारलल टु डिएफ यो त प्यारलल छ हैन, यही लाइन भित्र त छ हो। हामीले यो रिजन लेख्न पाउँछौं। त्यसो भए हेर्नुहोस् एरिया अफ ट्रायङ्गल एबिएफ कति छ 10। अब यो 2 यतातिर आउँदा के हुन्छ मल्टिप्लाई इन्टु 2 इज इक्वल टु एरिया अफ प्यारालेलोग्राम एबिसिडी भयो। त्यसो भए एरिया अफ प्यारालेलोग्राम एबिसिडी भनेको 10 इन्टु 2 भनेको कति हुन्छ 20 भन्छ। हाम्रो 20 सेन्टिमिटर स्क्वायर चाहिँ के आयो प्यारालेलोग्रामको एरिया आयो। ठिक छ, ल यो हाम्रो एन्सर आयो। अब हामी अर्को क्वेशनमा जाऊँ 8 को बी मा है। 8 को बी मा के छ भन्ने क्वेशन हेर्नुहोस् इन द गिवन फिगर ABCD is a cyclic quadrilateral। त्यस्तै एंगल ADE भनेको चाहिँ कति दिएको छ 75 डिग्री। देन फाइन्ड द भ्यालु अफ एंगल ADC एन्ड एंगल ABC। एंगल ADC र एंगल ABC को चाहिँ भ्यालु पत्ता लगाउनु भनेको छ। अनि हामीलाई एउटा फिगर दिएको छ हेर्नुस्। यो फिगरमा चाहिँ के छ एउटा यस्तो प्रकारको एउटा सर्कल छ। ल यस्तो प्रकारको सर्कल छ।
पक्नुहोस् है, म यसलाई अर्को कलरले बनाउँछु। यसरी आएको छ। होला यस्तो छ, यो ई छ, यो डी छ, यो पोइन्ट ए छ, यो सर्कमफेरेन्सको पोइन्टहरु है सबै। यो बी छ, यो सी छ भने एंगल एबीसी र एंगल एडीसी भनेपछि हामीलाई यो एंगल कति छ, त्यस्तै हाम्रो यो एंगल चाहिँ कति छ भनेर हामीलाई भनेको छ। र हामीलाई कुन दिएको छ, एडीई भनेको हामीलाई यो एंगल चाहिँ 75 डिग्री दिएको छ हैन। त्यसो भए हेर्नुस् हामीले के लेख्न पाउँछौं, we know angle ADC plus angle ADE भनेको चाहिँ 180 डिग्री हुन्छ। किनकि एउटै लाइनमा बनेको एंगलको सम कति हुन्छ, 180 डिग्री हुन्छ। त्यही भएर angles in a straight line is 180 डिग्री। ल त्यही भएर अब यो यो एडीसी हो है, एडीसी। ल अब एडीसी कति छ हामीलाई थाहा छैन, एडी कति छ 75 डिग्री इज इक्वल्स टु 180 डिग्री। और एंगल एडीसी भनेको कति हुन्छ हेर्नुस्, 180 डिग्री माइनस 75 डिग्री त माइनस हुन्छ, माइनस 75 डिग्री। देयरफोर एंगल एडीसी भनेको कति आयो हाम्रो हेर्नुस्, 105 डिग्री। ठीक छ, हाम्रो एउटा एंगल आयो। अब हामीलाई एंगल एबीसी निकाल्नु पर्ने छ। अब हेर्नुस् है, जुन यो एबीसीडी छ त्यो भनेको साइक्लिक क्वाड्रिलेटरल हो। साइक्लिक क्वाड्रिलेटरल भनेको कस्तो खालको क्वाड्रिलेटरल हो, त्यस्तो खालको क्वाड्रिलेटरल जसको 4वटा पोइन्ट चाहिँ सर्कलको सर्कमफरेन्समा टच भएको हुन्छ अथवा सर्कलको सर्कमफरेन्समा हुन्छ। हेर्नुस् त, यो पोइन्टहरु सबै के छ, यो सर्कलको सर्कमफरेन्समा छ। यो पोइन्ट पनि यो सर्कमफरेन्समा भएको पोइन्ट हो, यो पनि त्यस्तै, यो डी पोइन्ट पनि त्यस्तै, यो पोइन्ट पनि सबै कहाँ छ, सर्कमफरेन्समा छ सर्कलको। ठीक छ, त्यही भएर यसलाई हामीले साइक्लिक क्वाड्रिलेटर भन्छौँ। अब साइक्लिक क्वाड्रिलेटरमा के हुन्छ भने अपोजिट एंगल्सहरु चाहिँ सप्लिमेन्टरी हुन्छ। भनेको अपोजिट एंगलको सम चाहिँ 180 डिग्री हुन्छ। यो एउटा थ्योरम नै छ। ठीक छ, ल त्यसो भए मैले के लेख्न पाए हेर्नुस् है, नाउ एंगल यो एडीसी भन्ने यो एंगल र यो एंगल जोड्दा कति हुन्छ, 180 डिग्री। एंगल एडीसी प्लस एंगल एबीसी, एडीसी प्लस एंगल एबीसी भनेको चाहिँ हाम्रो 180 डिग्री हुन्छ। किन भन्दाखेरि अपोजिट एंगल्स of a cyclic quadrilateral is supplementary। ठीक छ, सप्लिमेन्टरी हुन्छ भनेपछि हामीले के लेख्न पायौं, एंगल एडीसी भनेको 105 डिग्री प्लस एंगल एबीसी इज इक्वल्स टु 180 डिग्री। और एंगल एबीसी भनेको कति हुन्छ, 180 डिग्री माइनस 105 डिग्री। त्यसो भए हाम्रो एंगल एबीसी कति आयो, 75 डिग्री। इट इज आवर रिक्वायर्ड एन्सर। ठीक छ, ल अब हामी क्वेशन नम्बर 8 को सी मा जाम। 8 को सी मा के छ हेर्नुस् है, एउटा यस्तो सर्कल छ अनि यो सेन्टर छ, पुरा लाइन यसरी यहाँबाट आएको छ, यो डायमिटर हो, सेन्टरबाट पास भएको छ नि त हैन। अनि यो पोइन्टबाट यसरी टेन्जेन्ट गएको छ एउटा, र यो सेन्टर र पक्नुस् है, यो अलि भएन, यो पोइन्ट र यो पोइन्ट यसरी जोडिएको छ सेन्टर र यो पोइन्टको नाम चाहिँ हाम्रो के छ, ए छ, बी छ
ओ छ र यो सी छ। ठिक छ। अनि यो एंगल हामीलाई कति दिएको छ 32 डिग्री दिएको छ है। अब क्वेशन पढौं। इन द गिवन सर्कल इफ एबी इज अ टेन्जेन्ट, एबी भनेको के हो हाम्रो टेन्जेन्ट हो। टेन्जेन्ट भनेको कस्तो, टेन्जेन्ट भनेको चाहिँ यदि कुनै पनि लाइनले सर्कलको सर्कमफरेन्सको कुनै एउटा पोइन्टलाई टच मात्रै गरेर गएको छ, ठ्याक्क छोएर मात्रै गएको छ भने त्यस्तो खालको पोइन्टलाई हामी के भन्छौँ टेन्जेन्ट भन्छौँ। ठिक छ। त्यस्तो खालको लाइनलाई हामी के भन्छौँ टेन्जेन्ट भन्छौँ। र यहाँ एबी चाहिँ टेन्जेन्ट दिएको छ। हेर्नुहोस् त यो बी पोइन्टमा ठक्क छोएर मात्रै गएको छ। बुझ्नुभयो। अनि बीसी चाहिँ के छ अरे हाम्रो डायमिटर। बीसी त डायमिटर नै हो किनकि सेन्टरबाट पास भएको सबैभन्दा लङ कड हो, सबैभन्दा लामो कड हैन, त्यसलाई हामी डायमिटर भन्छौँ। र एंगल बीएओ चाहिँ कति छ 32 डिग्री छ। अब हामीले के निकाल्नु भनेको छ एंगल एओबी चाहिँ कति हुन्छ भनेको छ। एंगल एओबी भनेको यो एंगल चाहिँ कति हुन्छ निकाल्नु भनेको छ हामीलाई। ठिक छ। अब हेर्नुस् है, वी नो हामीलाई के थाहा छ भने अब यो फिगरमा चाहिँ यो एंगल चाहिँ 90 डिग्री हुन्छ है। तर यो मैले भनेको हैन है, यो हाम्रो म्याथमेटिक्सको सर्कलको टेन्जेन्टको थ्योरम छ। त्यो थ्योरमले भन्छ। हेर्नुस् है के भन्छ त्यो थ्योरमले। एंगल ओबीए चाहिँ 90 डिग्री हुन्छ अरे। किन भन्दाखेरि हेर्नुस् थ्योरमले के भन्छ, अ टेन्जेन्ट टु अ सर्कल इज परपेंडिकुलर to the radius of the circle drawn at the point of contact। जुन यो बी पोइन्ट छ नि यो बी पोइन्टलाई हामी पोइन्ट अफ कन्ट्याक्ट भन्छौँ है। यहाँ हेर्नुहोस् यो थ्योरमले के भनिरहेको छ भने कुनै पनि एउटा टेन्जेन्ट चाहिँ परपेंडिकुलर हुन्छ कुन पोइन्टमा पोइन्ट अफ कन्ट्याक्टमा। अब के को पोइन्ट अफ कन्ट्याक्ट एउटा रेडियस ओबी। यो ओबी त हाम्रो रेडियस हो नि त हैन। ओबी भनेको त रेडियस हो, बीसी पो डायमिटर हो त। ओबी भनेको त यति त रेडियस हो। भनेपछि रेडियस र जुन टेन्जेन्ट छ त्यो पोइन्ट त्यो जुन पोइन्टमा कन्ट्याक्ट भएको छ त्यसलाई नै हामी के भन्छौँ पोइन्ट अफ कन्ट्याक्ट भन्छौँ। त्यो पोइन्ट अफ कन्ट्याक्टमा कति डिग्री हुन्छ अरे हाम्रो 90 डिग्री हुन्छ, परपेंडिकुलर हुन्छ भनेर भनेको छ। भनेपछि एंगल ओबीए भनेको कति भयो 90 डिग्री त भइहाल्यो। त्यसो भए हेर्नुहोस् इन ट्रायंगल एओबी, यो ट्रायंगलमा हेर्नुहोस् त तपाईहरु सबैजना हाम्रो तीनटा एंगलको सम के हुन्छ 180 डिग्री हुन्छ। त्यही भएर मैले लेख्छु एंगल एओबी प्लस एंगल एबीओ प्लस एंगल ओएबी इज इक्वल टु कति हुन्छ 180 डिग्री हुन्छ। किन किनकि सम अफ इंटेरियर भनेको भित्रपट्टिको भन्न खोजेको इंटेरियर एंगल्स अफ अ ट्रायंगल इज 180 डिग्री भनेको कुनै पनि ट्रायंगलको भित्रको तीनटा एंगल जोड्यो भने सबै तीनटा एंगल जोड्यो भने कति हुन्छ अरे 180 डिग्री हुन्छ, हुनै पर्छ। यो पनि थ्योरम हो, एउटा रुल हो हैन, नियम हो जस्तो प्रुफ गरेर निकालेको। अब एंगल एओबी कति छ हामीलाई थाहा छैन, यो त निकाल्नु नै भनेको छ क्वेशनमा। एंगल एबीओ भनेको कति हो, यो त 90 डिग्री हो हैन। एंगल ओबीए भन्नु र एंगल एबीओ भन्नु आखिरी कुरा त एउटै हो, एउटै एंगल हो। प्लस एंगल ओएबी कति छ हामीलाई 32 डिग्री इज इक्वल टु कति भयो 180 डिग्री। त्यसो भए एंगल एओबी भनेको कति हुन्छ 180 डिग्री माइनस 90 डिग्री माइनस 32 डिग्री। देयरफोर एंगल एओबी भनेको कति हुन्छ हेर्नुस् 180 डिग्रीमा 90 डिग्री घटायो भने 90 डिग्री, 90 डिग्रीमा फेरि 32 डिग्री घटाउँदा कति हुन्छ 58 डिग्री। इट इज आवर रिक्वायर्ड एन्सर। ठिक छ ल, हामीले एंगल एओबी निकालिसकेका छौँ। 58 डिग्री हाम्रो एन्सर आइसकेको छ। अब हामी अर्को प्रश्नमा जाउँ। हाम्रो प्रश्न नम्बर 9 को ए के भनिरहेछ हेर्नुस् है। इन द गिवन फिगर हो यहाँ पनि। अब फिगर छ, फिगर वाला क्वेशन धेरै दिन्छ है म्याथमेटिक्समा। इन द गिवन फिगर
भने पहिला फिगरै बनाऊँ न हैन, अनि त्यसपछि अरू कार्यक्रम गरौँ हामीहरू। एउटा यसरी फिगर बनाऊँ टक्कसँग। यो ए भयो, यो बी भयो, यो सी भयो। यो चाहिँ हामीलाई 8 सेन्टिमिटर दिएको छ, यो चाहिँ हामीलाई 6 सेन्टिमिटर दिएको रहेछ है फिगरमा। अब क्वेसन पढौँ। इन द गिवन फिगर AB इज इक्वल टु 8 सेन्टिमिटर, BC इज इक्वल टु 6 सेन्टिमिटर एन्ड एरिया अफ ट्रायंगल ABC इक्वल्स टु 12 सेन्टिमिटर स्क्वायर। यस्तो छ भने हाम्रो फाइन्ड द भ्यालु अफ एंगल ABC। हाम्रो एंगल ABC चाहिँ कति डिग्री हुन्छ त्यो चाहिँ हामीलाई निकाल्नु भनेको छ क्वेसनमा। ठीक छ, ल भनेको मतलब हामीलाई यो एंगल चाहिँ निकाल्नु भनेको छ हैन। अब हेर्नुस् हामीलाई के थाहा छ, वी नो दैट एरिया अफ ट्रायंगल ABC भनेको के हुन्छ 1/2 इन्टु AB इन्टु BC इन्टु साइन अफ एंगल अफ ABC हुन्छ। भन्नु मतलब कुनै पनि ट्रायंगलको एरिया भनेको के हुने रहेछ, दुईटा साइड 1/2 इन्टु प्रोडक्ट अफ टू साइड्स एन्ड साइन अफ एंगल अफ के भन्छ दुईटा साइडको इन्टरसेक्सन भएको पोइन्टको एंगल रहेछ, त्यसको साइन एंगल है। और है एरिया अफ ट्रायंगल भनेको के हुने रहेछ 1/2 इन्टु लेन्थ अफ टू एडजेसेन्ट साइड र साइन अफ एंगल बिट्विन द एडजेसेन्ट साइड। एडजेसेन्ट साइड भनेको दुईटा जोडिएको साइड भन्न खोजेको हैन। ल अब यो दिएको कति छ हामीलाई 12 सेन्टिमिटर स्क्वायर 1/2, AB भनेको 8, BC भनेको 6 इन्टु साइन अफ एंगल अफ ABC भयो। ठीक छ, और 12 इन्टु यो 2 यता त के हुन्छ मल्टिप्लाई, यो 8 र 6 यता आउँदा के हुन्छ डिभाइड इज इक्वल टु साइन अफ एंगल अफ ABC। ठीक छ, और अब यो कति हुन्छ हेर्नुस् त 12 इन्टु 2 भनेको यसरी काटौँ न, 2 4 जा 8, 4 3 जा 12, 3 2 जा 6 भनेपछि कति बाँकी रह्यो 1/2 इज इक्वल टु साइन अफ एंगल अफ ABC। अब 1/2 भनेको कति डिग्री हो भन्नुस् त साइनको, साइन 30 डिग्री भनेको चाहिँ हाम्रो कति हो 1/2 हो। त्यही भएर साइन 30 डिग्री लेख्न पाएँ मैले इज इक्वल टु साइन एंगल ABC। भनेपछि साइन 30 डिग्री र साइन एंगल ABC चाहिँ के छ बराबरी छ। त्यसो भए हाम्रो के हुने रहेछ एंगल ABC भनेको चाहिँ 30 डिग्री हुने रहेछ। कसरी, यो साइन र यो साइन ट्रिग्नोमेट्रिक रेशियो काट्यो, तर यसरी काट्न चाहिँ पाइदैन है। यो तपाईले बुझ्ने तरिका चाहिँ हो यो कटेर यति बाँकी रह्यो भनेर। खासमा चाहिँ साइन इन्भर्स लिएर बोथ साइडमा साइन इन्भर्स लिएर चाहिँ खासमा यो गर्ने हो हामीले। तपाईँ केही नगर्नुस्, यहाँ केही नकाट्नुस्, यतिकै एंगल ABC इज इक्वल टु 30 डिग्री लेख्नुस्। ठीक छ, ल हाम्रो एंगल निकाल्नु भनेको थियो क्वेसनमा, हामीले निकालिसकेको छौँ, हाम्रो एन्सर आइसकेको छ है। अब क्वेसन नम्बर हामी 9B तिर प्रस्थान गरौँ। इन अ कन्टिन्युअस सिरिज, एउटा कन्टिन्युअस सिरिज रहेछ। कन्टिन्युअस सिरिज भनेको कस्तो खालको सिरिज, जुन सिरिजमा क्लासहरू हुन्छ 5 to 10, 10 to 15, 15 to 20 हैन, क्लास इन्टरभल हुन्छ। के भनेको छ, इफ मिन इज मिन x बार भनेको कति दिएको छ हामीलाई 25 दिएको छ। त्यस्तै गरिकन सम अफ फ्रिक्वेन्सीज यो भनेको टोटल नम्बर अफ स्टुडेन्ट्स भनेको हैन, यो कति दिएको छ n इक्वल्स टु 55 प्लस a दिएको छ। त्यस्तै सम अफ प्रोडक्ट अफ फ्रिक्वेन्सी एन्ड मिड भ्यालु, फ्रिक्वेन्सी र मिड भ्यालुको जुन हामीले प्रोडक्ट गर्छौँ त्यसको सबै सम गरिसकेपछि कति आउँदो रहेछ हाम्रो समेसन एफएम, त्यो चाहिँ 1345 छ हैन, प्लस 26a छ। त्यसो भए फाइन्ड द भ्यालु अफ a भनेको छ। अब a भन्ने भ्यालु चाहिँ हामीले निकाल्नु पर्यो हैन। त्यसो भए हामीलाई थाहा छ, हामीलाई के थाहा छ, वी नो दैट कन्टिन्युअस सिरिजमा मिन भनेको के हुन्छ समेसन एफएम डिभाइडेड बाइ n हुन्छ। ठीक छ, अब हेर्नुस् यहाँ हाम्रो मिन कति दिएको छ 25, समेसन एफएम भनेको कति हुन्छ 1345 प्लस 26 यो क्वेसनमा दिएको छ, डिभाइडेड बाइ फ्रिक्वेन्सी कति दिएको छ 55 प्लस a दिएको छ।
अब हेर्नुहोस् यहाँ अर अब यो के हुन्छ यहाँ डिनोमिनेटरमा केही पनि छैन भने 1 भयो यो र यो के भयो मल्टिप्लाई हो क्रस मल्टिप्लिकेसन हुन्छ त्यसो भए हेरौँ 1345 प्लस 26a इन्टु 1 भनेको त्यति नै भइहाल्यो इज इक्वल्स टु 55 प्लस a इन्टु 25 होइन यो कति हुन्छ हेरौँ 1345 प्लस 26a अब 25 इन्टु 55 गर्दा कति हुन्छ हाम्रो 1375 प्लस 25a भयो अर 26 यहाँ छँदैछ यो 25a यता आउँदा कति हुन्छ माइनस 25a भयो इज इक्वल टु 1375 माइनस 1345 त्यसो भए यहाँबाट डाइरेक्ट यो भनेको 26 माइनस 25 भनेको यहाँ a मात्रै आयो इज इक्वल्स टु कति भयो 45 छ 55 65 75 भनेपछि a को भ्यालु कति आयो 30 ठिक छ ल हामीलाई a को भ्यालु निकाल्नु भनेको थियो हामीले निकाल्यौँ अब क्वेसन नम्बर 10 को a मा जाउँ हामीहरू ट्याक्कसँग हैन 10 को a मा के भनेको छ हेर्नुस् इफ अ dice is thrown 2 times find the probability of the outcomes be 5 in the first throw and an odd number in the second throw फर्स्टमा चाहिँ 5 आउनु पर्ने अरे अनि सेकेन्डमा चाहिँ अड नम्बर आउनु पर्ने अरे है डाइस भनेको हामीलाई यो लुडोको गट्टी भनिरहेको छ अब एउटा लुडोको गट्टी रहेछ लुडोको हैन त्यसलाई चाहिँ हामीले कतिचोटि फ्यालिरहेको छौँ यहाँ हेर्नुहोस् 2 टाइम्स 2 चोटि फ्यालिरहेको छौँ हैन सुरुचोटि फ्याल्दा चाहिँ के आउनु पर्यो 5 आउनु पर्यो फर्स्ट थ्रोमा 5 आउनु पर्यो ठीक छ र दोस्रो चोटि फ्याक्दाखेरि के आउनु पर्यो अड नम्बर आउनु पर्यो ठीक छ सेकेन्ड थ्रोमा चाहिँ कति आउनु पर्यो अड नम्बर आउनु पर्यो अब हेर्नुस् है यसको हाम्रो जम्मा जम्मी के हुन्छ जम्मा 6 वटा हुन्छ 1 2 3 4 5 6 एउटा डाइसमा त्यसो भए अब हेरौँ स्याम्पल स्पेस है ल नम्बर अफ स्याम्पल स्पेस कति हुन्छ एउटा डाइसमा नम्बर अफ स्याम्पल स्पेस जम्मा 6 वटा हुन्छ 1 2 3 4 5 6 जम्मा 6 वटा त हुन्छ फेस हाम्रो त्यही भएर स्याम्पल स्पेस भनेको चाहिँ कतिवटा आउटकम हुन सक्छ भन्न खोजेको हाम्रो 6 वटा आउटकम हुन सक्छ हैन त्यही भएर मैले नम्बर अफ स्याम्पल स्पेस कति लेखे 6 वटा लेखे एनएस भनेको 6 वटा छ अब हाम्रो 5 आउने प्रोबेबिलिटी कति छ हेर्नुस् त यसो गरौँ न अब हेर्नुस् हाम्रो डाइसमा 5 कतिवटा हुन्छ 6 वटा फेसमा कतिवटा 5 हुन्छ जम्मा एउटा फेस 5 हुन्छ हैन त्यसो भए यन 5 कति हुन्छ हाम्रो जम्मा एउटा हुन्छ 1 नम्बर अफ 5 भन्न खोजेको हैन त्यस्तै अड नम्बर कतिवटा हुन्छ अड एन्ड अड भनेको कति हुन्छ हाम्रो अड नम्बर जम्मा 1 हुन्छ 3 हुन्छ 5 हुन्छ तीनटा हुन्छ तीनटा हाम्रो अड नम्बर हुन्छ है अब हेर्नुस् के भनेको छ फाइन्ड द प्रोबेबिलिटी अफ द आउटकम्स बी 5 इन द फर्स्ट थ्रो एन्ड एन अड नम्बर इन द सेकेन्ड थ्रो भनेपछि फर्स्टको प्रोबेबिलिटी निकालौँ हामीहरू वी नो अनि के निकाल्नु भनेको छ प्रोबेबिलिटी अफ गेटिङ 5 एन्ड अड नम्बर भनेर यो चाहिँ वाट भनेको छ है फर्स्ट थ्रोमा 5 र सेकेन्ड थ्रोमा चाहिँ हाम्रो अड नम्बर भनेपछि हामीलाई के थाहा छ प्रोबेबिलिटी अफ गेटिङ 5 इन फर्स्ट थ्रोमा 5 आउने प्रोबेबिलिटी P5 भनेको कति हुन्छ यन 5 बाइ एनएस टोटल त 6 वटा फेस छ 6 वटा फेस मध्ये एउटा पो 5 आउने हो त हैन भनेपछि यो जम्मा एउटा टोटल छ 6 वटा 1/6 हुने भयो त्यस्तै गरिकन again probability of getting
odd number in second throw मा odd number आउने प्रोबेबिलिटी कति p odd भनेको यसलाई हामीले po पनि लेख्न सकिन्छ है अथवा यसरी po पनि लेख्न सकिन्छ तरिका जसरी लेखे पनि भयो नम्बर अफ odd डिवाइडेड बाइ टोटल नम्बर अफ स्याम्पल स्पेस odd कतिवटा छ 3टा छ अनि स्याम्पल स्पेस जम्मा जम्मी 6वटा छ 3/6 आयो अब हेर्नुस् है एट लास्ट हामीलाई के निकाल्नु भनेको छ प्रोबेबिलिटी अफ गेटिङ 5 एन्ड के अरे odd नम्बर यसलाई हामीले के लेख्न सक्छौं प्रोबेबिलिटी अफ 5 एन्ड odd नम्बर हेर्नुस् है यहाँ 5 और odd नम्बर भन्न पनि सकिन्छ तर 5 एन्ड छ यो एन्डले यहाँ गेम खेलिसक्यो यो एन्ड भनेको के निकाल्नु भनेको हामीलाई यसले p5 इन्टरसेक्सन odd निकाल्नु भनिरहेको छ भन्नुको मतलब यो हाम्रो इन्डिपेन्डेन्ट इभेन्ट छ भनेपछि यसमा हामीले के गर्न मिल्छ भन्दाखेरि दुईटाको प्रोबेबिलिटी मल्टिप्लाई गर्न मिल्छ प्रोबेबिलिटी अफ 5 इन्टु प्रोबेबिलिटी अफ odd नम्बर प्रोबेबिलिटी अफ 5 हाम्रो कति आएको छ 1/6 odd नम्बरको प्रोबेबिलिटी 3/6 भनेपछि कति आयो यो 3/6 6 36 यदि यो काट्ने हो भने 3 12 छ भने चाहिँ 1/12 आउँछ हाम्रो आन्सर कति भयो प्रोबेबिलिटी 1/12 एन्ड भनेको हामीले जहिले पनि के गर्नुपर्छ मल्टिप्लाई गर्नुपर्छ यदि अर भनेको हामीले के गर्नु पर्थ्यो एडिसन गर्नु पर्थ्यो ठीक छ अब हामी अर्को क्वेशनमा जाउँ हाम्रो क्वेशन नम्बर 10 को बी हाम्रो यो ग्रुप बी को चाहिँ अन्तिम क्वेशन हो 10 को बी 10 को बी मा हेरौँ है के छ क्वेशन 3 red and 2 white balls of same size are kept in a box एउटा बक्समा राखियो अरे so the probability of getting red and white balls in the tree diagram हामीले बनाउनु पर्ने छ है of two draws one after another without replacement भनेर क्वेशनमा सोधेको छ है अनि हेरौँ है यसको के भनेको छ क्वेशनले एउटा बक्सा रहेछ अरे ठीक छ एउटा बक्सा रहेछ अरे त्यो बक्सामा तीनटा रातो र दुईटा सेतो बल छ भन्छ यहाँ हेर्नुस् म के लेख्छु नम्बर अफ रेड बल्स NR भनेको कति छ 3 छ त्यस्तै नम्बर अफ व्हाइट बल्स NW भनेको कति छ 2टा छ एउटा बक्समा राखियो अरे अब के भनेको छ भन्दाखेरि सो द प्रोबेबिलिटी अफ गेटिङ रेड एन्ड व्हाइट बल्स इन द ट्री डायग्राम अफ टू ड्रज भनेको छ हेर्नुस् यहाँ तपाईले दुईटा बल चाहिँ निकाल्नु भयो अरे ठीक छ दुईटा बल निकाल्नु भयो वान आफ्टर अनदर विदाउट रिप्लेसमेन्ट भनेको के हो जस्तो मानिलियो तपाईले त्यो बक्साबाट एउटा बल झिक्नु भयो ठीक छ अब त्यो तपाईले झिकेको बल चाहिँ फेरि त्यो बक्सामा हाल्नु भएन क्या त्यो साइडमा राख्नु भयो र फेरि अर्को बल झिक्नु भयो ठीक छ त्यसलाई भन्छ विदाउट रिप्लेसमेन्ट है यदि तपाईले त्यसरी झिक्नु भयो भने तपाईलाई के भनेको छ रेड बल पाउने र व्हाइट बल पाउने प्रोबेबिलिटीलाई चाहिँ ट्री डायग्राममा देखाउनु पर्ने हामीले रुख जस्तो बनाएर ट्री जस्तो बनाएर हाँगा भिगा बनाएर ट्री डायग्राममा हामीले देखाउनु पर्ने छ
ठिक छ यो क्वेसनलाई। अब यहाँ हेर्नुहोस् है, म एउटा ट्री डायग्राम बनाउन सुरु गरेँ। अब अलि त मुनि बनाऊँ। ल यस्तो छ, हाम्रो रेड बल कतिवटा छ अरे 3टा छ, 3 रेड, र त्यस्तै हाम्रो वाइट बल कति छ 2टा छ हैन। यसो गरौँ त, रेडलाई रेडले नि लेखौँ। 3 रेड छ, अब वाइटले लेख्न मिल्दैन यसमा, मैले ब्ल्याकले लेखेँ। 2टा चाहिँ के छ, ब्ल्याक छ अरे। अब हेर्नुहोस् है यहाँ, अब हाका बनाउँदैछु म। भनेपछि हेर्नुहोस्, अब प्रोबेबिलिटी अफ गेटिङ रेड कति हुन्छ त? प्रोबेबिलिटी अफ गेटिङ रेड, रेड पाउने प्रोबेबिलिटी कति भन्दाखेरि रेडको नम्बर बाई टोटल नम्बर। रेड कतिवटा छ यहाँ हेर्नुहोस्, 3टा छ, त्यही भएर 3 डिभाइडेड बाई टोटल कतिवटा छ हेर्नुहोस्, 3 + 2 भनेको हाम्रो 5 छ। 3टा रेड छ, 2टा वाइट छ हैन, त्यही भएर 5 वटा भयो। भनेपछि अब हेर्नुहोस् यहाँ रेड आइसक्यो हैन। अब रेड आइसकेपछि अब यहाँ कतिवटा हुन्छ त्यो पनि हामीले थाहा हुनु पर्यो। पक्नुहोस् है, यसलाई म अलिकति राम्रो बनाउँछु। ल यस्तो छ है। अब यहाँ हेर्नुहोस् है के भइसक्यो। अब एउटा रेड त आइसक्यो, यहाँ हामीले एउटा रेड जिकिसकेको 3/5 छ। अब हामीले बल त हाल्दिनौँ, भनेपछि अब कतिवटा रेड बाँकी रहन्छ भन्नुहोस् त मलाई? अब 2टा रेड बाँकी रह्यो, ठिक छ, 2 रेड। अनि वाइट कतिवटा छ? वाइट पनि 2टै छ, ठिक छ। त्यसो भए अब यहाँ हेर्नुहोस्, हामीले 2टा बल झिक्दैछौँ है, 2टा बल झिक्दैछौँ। के हुनसक्छ हेर्नुहोस्, तपाईँको पहिलो बल रेड आयो अरे, दोस्रो बल वाइट आउन सक्छ, ठिक छ। पहिलो बल रेड आएर दोस्रो बल पनि रेड आउन सक्छ। दोस्रो कन्डिसन, पहिलो बल वाइट आएर दोस्रो बल रेड आउन सक्छ, पहिलो बल वाइट आएर दोस्रो बल पनि वाइट आउन सक्छ। यी 4वटा केस त हुन्छ, अरू केही हुन्छ? ल हेर्नुहोस्, हाम्रो यहाँ पहिलो बल रेड आइसक्यो। अब म के गर्छु, दोस्रो बल निकाल्दैछु। दोस्रो बल चाहिँ यताबाट यसरी निकालौँ, एउटा यता एउटा यता। ल पहिलो बल रेड आयो हैन। पहिलो बल रेड आइसकेपछि हाम्रो के भयो, जम्मा अब 2टा रेड बाँकी छ अनि 2टा के बाँकी छ, वाइट बाँकी छ, किनकि हामीले त बक्सामा हालेको छैनौँ फेरि। त्यसो भए अब मानिलिउँ यहाँ फेरि रेड आयो अरे, भनेपछि प्रोबेबिलिटी अफ गेटिङ रेड कति हुन्छ भन्नुहोस् त? जम्मा रेड कतिवटा छ, 2टा बाँकी छ, बाई टोटल बल कतिवटा छ, 2टा रेड छ 2टा वाइट छ, भनेपछि यहाँ हेर्नुहोस् 2टा रेड 2टा वाइट छ, भनेपछि 4वटा बल भयो। ल ठिक छ, 2/r आयो। त्यसो भए अब पहिलो बल रेड आएको थियो, दोस्रो बल पनि यहाँ रेड आयो। अब पहिलो बल यहाँ रेड छ, दोस्रो बल चाहिँ म के गर्छु, वाइट बनाउँछु। भनेपछि प्रोबेबिलिटी अफ गेटिङ वाइट भनेको कति हुन्छ हेर्नुहोस्, यहीँबाट है। वाइट कतिवटा छ, जम्मा 2टा छ। टोटल बल कतिवटा छ, 2 + 2 4टा छ, 2/4। अब 2/4 लाई हामी यतिकै राखौँ अहिले हैन। ल त्यसो भए अब यहाँ हेरौँ, यहाँ पनि त हाम्रो केस हुन्छ। यसलाई क्लियर गरौँ है, अलिकति यस्तै खालके बनाऊँ, इलिप्सिकल टाइप हैन, इलिप्सवाला फिगर। ल अब हेर्नुहोस् है, यसरी आयो। अब यो चाहिँ मैले के गर्छु, यहाँ यो रेडले नै लेखौँ है, यसलाई रेडलाई रेडैतिरबाट लेख्दाखेरि राम्रो देखिँदो रहेछ। ल यो रेड, यहाँ पनि रेड यसरी आएको हैन, यसलाई पनि रेडले लेखौँ। ल अब यहाँ हेर्नुहोस्, अब अघि सुरुमा रेड आएको थियो, अब सुरुमा चाहिँ के आउँछ अरे, वाइट आउँछ अरे। यतापट्टि चाहिँ मैले वाइटको लेख्दैछु। प्रोबेबिलिटी अफ गेटिङ वाइट कति हुन्छ हेर्नुहोस्, जम्मा 2टा वाइट बल छ यहाँ, र टोटल बल कतिवटा छ, 3 2
5वटा छ, त्यही भएर 2/5 भयो व्हाइट आउने प्रोबेबिलिटी। ठिक छ। अब फेरि यहाँबाट हेर्नुहोस्, अब व्हाइट पहिले त व्हाइट आयो, दोस्रो के आउन सक्छ, दोस्रो रेड पनि आउन सक्छ, अथवा दोस्रो के आउन सक्छ, दोस्रो पनि व्हाइट आउन सक्छ। ठिक छ। ल पहिलो रेड आयो अरे भने सरी व्हाइट आयो अरे भनेपछि दोस्रो चाहिँ अब रेड आउने प्रोबेबिलिटी कति हुन्छ हेर्नुहोस्। रेड कतिवटा बाँकी भयो, पहिलो व्हाइट आएको छ, रेड त 3टै बाँकी भयो, व्हाइट चाहिँ जम्मा अब एउटा मात्रै व्हाइट बाँकी रहने भयो। ठिक छ। किनकि एउटा व्हाइट त आइसक्यो नि त, एउटा व्हाइट बाँकी छ। अब प्रोबेबिलिटी अफ गेटिङ रेड कति हुन्छ, रेड 3टा छ, यहाँ 3टा बाई टोटल नम्बर कति छ हेर्नुहोस्, 3 1 4वटा छ, त्यही भएर 3/4 भयो। ठिक छ। ल त्यस्तै गरिकन यहाँ हेर्नुहोस्, अब प्रोबेबिलिटी अफ गेटिङ व्हाइट, सुरुमा पनि व्हाइट आएको थियो, दोस्रोमा पनि व्हाइट आउनु पर्यो। अब यहाँ कतिवटा छ, एउटा छ व्हाइट, एउटा डिभाइड बाई टोटल कति छ, 3 + 1 4 भनेपछि 4 छ हैन। ल त्यसो हेर्नुहोस्, यहाँ के आएको रहेछ, यहाँ रेड आएको रहेछ, यसलाई मेटाम है। यहाँ रेड आएको रहेछ, यहाँ पनि त्यस्तै रेड आएको रहेछ। अनि यहाँ चाहिँ व्हाइट आएको रहेछ र यहाँ पनि व्हाइट आएको रहेछ हैन। ल यो हाम्रो ट्री डायग्राम एकदम बनिसकेको छ। ठिक छ। हाम्रो यो चाहिँ फर्स्ट ड्रको लागि हो, यो दुईटा चाहिँ फर्स्ट ड्रको लागि हो भने यो अरु 4वटा चाहिँ सेकेन्ड ड्रको लागि हो। ठिक छ। ल म यो अहिले मेटाइदिन्छु, अलिकति क्लियर राम्रो देखाउँछु। ल यसरी हामीले ट्री डायग्राम बनाउन सक्छौं। यदि यही ट्री डायग्रामबाट अरु कुराहरु सोधेको भए हामीले अरु पनि निकाल्न सक्थ्यौं। प्रोबेबिलिटी अफ गेटिङ फर्स्ट रेड एन्ड सेकेन्ड रेड भनेको भए 3/5 * 2/4 गरिदिन्थ्यौं, निकाल्थ्यौं। यहाँ पनि 3/5 * 2/4 गरिदिन्थ्यौं। फर्स्ट रेड एन्ड सेकेन्ड व्हाइट भनेको भए यो दुईटा मल्टिप्लाई गरिदिन्थ्यौं, निकाल्दिन्थ्यौं। त्यस्तै फर्स्ट व्हाइट सेकेन्ड रेड भनेको भए 2/5 र 3/4 मल्टिप्लाई गरिदिन्थ्यौं, निकाल्दिन्थ्यौं। फर्स्ट व्हाइट एन्ड सेकेन्ड अल्सो व्हाइट अथवा बोथ व्हाइट भनेको भए पनि हामी निकाल्न सक्थ्यौं यो दुईटा मल्टिप्लाई गरेर हैन। यसरी हामीले यहाँबाट प्रोबेबिलिटी पनि निकाल्न सक्छौं ट्री डायग्राम बनाइसकेपछि। ठीक छ। ल यो हाम्रो ट्री डायग्राम बनिसकेको छ। अब हाम्रो एन्सर त यहाँ आइसकेको छ है। अब यसलाई यसो गरौँ न त, यो 2/4 लाई त हामीले 1/2 पनि लेख्न मिल्छ, यसरी यसलाई लेख्दियौं। त्यस्तै यो 2/4 लाई पनि हामीले 1/2 लेख्न मिल्छ। अरु त के गर्न मिल्दैन, यति दुईटा चाहिँ गर्न मिल्छ। ल हाम्रो यो सकिएको छ। ल अरु यस्तै क्वेशनहरु हजुरहरुले पनि प्र्याक्टिस गर्नुस् हैन। मैले अहिले ग्रुप बी सम्म हालेको छु, म ग्रुप सी र ग्रुप डी चाहिँ म अर्को नेक्स्ट भिडियोमा हाल्ने छु हैन। यही बाचाका साथ अब हजुरहरुलाई कस्तो लाग्यो यो भिडियो कमेन्टमा लेखिदिनु होला। र यदि केही कुरा जान्नु छ भने अथवा केही कुरा थाहा छैन, केही कुरा बुझ्नु छ भने 9849595895 यो नम्बरमा हाम्रो व्हाट्सएपमा, भाइबरमा, साथसाथै टेलिग्राममा हजुरहरुले मेसेज गर्न सक्नुहुन्छ है। ल हजुरहरुले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरुलाई हृदयदेखि धेरै धेरै धन्यवाद छ। स्वस्थ रहनुस्, व्यस्त रहनुस्, मस्त रहनुस् है।